साथै उहाँ रिलेटेड क्षेत्रमा चाहिँ नि सेसन दिइसक्नु भएको छ। हामीले चाहिँ नि अब एकैछिनमा सेसन सुरु हुन्छ र सेसन सुरु भएपछि चाहिँ म हजुरलाई च्याट बक्समा चाहिँ नि एटेन्डेन्स फर्म राखिदिन्छु र फिडब्याक फर्म पनि राखिदिन्छु। हजुरहरूले प्लिज त्यो भर्नु होला र हजुरहरूलाई सेसनको बिचमा केही क्वेसन एन्सर अथवा कुनै प्रतिक्रिया छ भने चाहिँ नि Q&A सेक्सनमा चाहिँ नि हजुरले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ र प्लिज क्वेसन राख्ने बेलामा चाहिँ नि हजुर कुन ब्याकग्राउन्डबाट हो भनेर चाहिँ नि पक्कै पनि राखिदिनु होला, किनभने त्यो हामीलाई एन्सर गर्न सजिलो हुन्छ हजुरको क्वेसनलाई। अनि त्यसपछि चाहिँ नि हजुरहरूले बोलेर क्वेसन सोध्छु भन्नुहुन्छ भने चाहिँ नि हजुरहरूले त्यहाँ रेज ह्यान्डको अप्सनमा चाहिँ नि क्लिक गरिदिनु होला। ल अब चाहिँ म यति नै भन्छु र माइक चाहिँ नि सविता दिदीलाई हस्तान्तरण गर्छु। ओभर टु यु सविता दिदी। हेलो, सुनिरहेछ? हजुर सुनिरहेछ दिदी। सो थ्याङ्क यू रन्जु फ्रम द वार्म वेलकम। यो अहिले पानी पर्ने कति भएर घरतिर चाहिँ लाइन जान सक्छ, सो कुनै पनि केसमा गइहाल्यो भने म 1 मिनटमा आइहाल्छु डाटाबाट। सो त्यति बेलालाई चाहिँ सरी है त, इफ गइहाल्यो भने चाहिँ। सो म स्क्रिन सेयर चाहिँ देख्छु। मेरो स्क्रिन देखिरहेको है स्लाइड? देखिरहेछ दिदी। सो हेलो एभ्रिवान। सो आजको यो हाम्रो सेसनमा चाहिँ म हाउ टु गेट स्टार्टेड विथ कोडिङ भन्ने टपिकमा चाहिँ हजुरहरूलाई केही इन्साइटहरू दिन्छु। सो हामीले कोडिङ कसरी स्टार्ट गर्न सकिन्छ, टेक ब्याकग्राउन्ड नन टेक ब्याकग्राउन्ड जसलाई पनि अब कोडिङ गर्न चाहिँ कसरी सकिन्छ भन्ने एउटा काइन्ड अफ इन्साइट चाहिँ हुन्छ आज सेसन्सपछि। र त्योभन्दा अगाडि चाहिँ अब आज सेसनमा आउनुभएको स्पिकर चाहिँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर चाहिँ हजुरलाई जिज्ञासा पनि हुनसक्छ। सो म चाहिँ सविता नेउपाने, र हजुरले मलाई मेरो वेबसाइटमा पनि गएर फलो गर्न सक्नुहुन्छ। म चाहिँ अहिले क्लाउड फ्याक्ट्रीमा एज अ सफ्टवेयर इन्जिनियर काम गरिरहेको छु। 3 वर्ष भइसक्यो मैले काम गर्न थालेको। र त्यो बाहेक चाहिँ म यो गर्ल्स इन टेक नेपालमा नै एज अ बोर्ड मेम्बर पनि काम गरिरहेको छु। त्यो बाहेक चाहिँ म ब्याचलर पढ्दाखेरि चाहिँ हामीले गर्ल्सहरूलाई पनि आइटी सेक्टरमा नै कसरी अगाडि लैजान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले गर्ल्सहरूलाई इन्करेज गर्नुपर्छ भनेर एउटा अर्गनाइजेसन खोलेका थियौँ, बुटल कोडर गर्ल्स भनेर। सो त्यसमा चाहिँ म फाउन्डर प्रेसिडेन्ट पनि भएर काम गरेँ। मेरो बारेमा भन्नुपर्दा यति नै हो। ओके, सो अब हामी चाहिँ डाइरेक्ट हाम्रो टपिकमा नै जान्छौँ, गेट स्टार्ट गर्छु। त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ हजुरहरूको चाहिँ कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेर चाहिँ एकचोटि च्याटमा लेखिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। सो हजुर कुन ब्याकग्राउन्डमा हुनुहुन्छ र अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ या पढेर सक्नु भइसक्यो त्यो एकचोटि मेन्सन गरिदिनु न। ओभरसिज भन्नु छ। Otherwise, public health manage. सो धेरैजना चाहिँ नन टेक ब्याकग्राउन्डबाट पनि हुनुहुँदो रहेछ। र अब अर्को क्वेसन चाहिँ हजुरहरूलाई चाहिँ अब कोडिङ गर्छु या फेरि कोडिङ सिकेपछि चाहिँ यो सेसनपछि चाहिँ मैले अब कोडिङ सिकेँ भने चाहिँ यस्तो गर्छु भन्ने एउटा के सोच्नु भएको छ एक्ज्याक्ट त्यो पनि मेन्सन गरिदिनुहुन्छ। या हजुरलाई कुन कुरामा हेल्प हुन्छ यो सेसनपछि हजुर भन्ने केही छ भने। Anyone? Coding is totally new to me. I want to learn what is basically. म्याम यसको बारेमा फर्स्ट टाइम सुन्ने हो, सो सिकिसकेपछि मात्रै थाहा हुन्छ। सो मैले चाहिँ किन सोध्दैछु भनेर भन्दा चाहिँ अब यो कोडिङ कसरी गर्ने के गरेँ भनेर भन्दाखेरि चाहिँ मैले पनि अरू धेरै ठाउँमा सेसनहरू दिइरहेको हुन्छु। सो सबैलाई अब टेक्निकली भन्दाखेरि चाहिँ अब अलिक गाह्रो पनि हुनसक्छ बुझ्न पनि होइन। त्यो भएर चाहिँ कुन लेभलको हुनुहुन्छ अडियन्स त्यो हिसाबले हामीलाई क्वेसनहरू आयो भने एड्रेस गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ सोधेको। सो ओके,
हामी चाहिँ अब अगाडि बढ्छ है त। सो अब कोडिङको बारेमा अब हुन्छ नि अब कोडिङ त गर्ने के पहिला सुरुमा चाहिँ अब किन गर्ने किन के छ यसको इम्पोर्टेन्स भनेर बुझ्छौँ। सो मैले अहिले चाहिँ एउटा सानो इक्जाम्पल चाहिँ वेब डिजाइनिङ भनेर भन्छु होइन। सो अहिले चाहिँ नियरली आई थिङ्क एभ्री बिजनेसहरूको चाहिँ आजकल वेबसाइटमा अब वेबसाइट बनाउने अनि मेरो वेबसाइट छ मेरो वेबसाइटमा गएर यस्तो यस्तो इन्फर्मेसन हेर्न सक्नुहुन्छ होइन। हामीले बिजनेस कार्ड पनि बनाउँछौँ, बिजनेस कार्डमा पनि वेबसाइटको लिङ्क दिएर हुन्छौँ। हामीले चलाउने फेसबुकदेखि लिएर सबै चाहिँ वेबसाइट नै हो भनेको त्यो पक्कै कम्प्लिटली प्रोग्रामहरूले नै बनाउनु भएको हो। सो यस्तो अहिले पहिला चाहिँ यो वेबसाइटहरूको कन्सेप्ट चाहिँ थिएन भने चाहिँ अहिले चाहिँ वेबसाइट वेब एप्लिकेसन मोबाइल एप्लिकेसनहरू चाहिँ एकदमै धेरै हाम्रो आई थिङ्क डे टु डे लाइफमा नै एकदम इम्पोर्टेन्ट भइसकेको छ। पहिला चाहिँ हामीले बेसिक निडमा चाहिँ हामीले घाँस बाँस कपास भनेछ, अहिले चाहिँ इन्टरनेट पनि पर्छ र इन्टरनेटसित सँगसँगै त्यसमा जोडेर आउने चाहिँ डिफ्रेन्ट एप्लिकेसनहरू पनि अब पर्न जान्छ। सरी मेरोमा कन्स्ट्रक्सन भइरहेको छ साइडमा अलिक डिस्टर्बेन्स पनि हुनसक्छ है। र अहिले चाहिँ अब यो मोस्ट भिजिटेड वेबसाइट भनेर भन्नुपर्दा चाहिँ अब हामीले चलाइराख्ने गुगल पनि हामीले एउटा वेबसाइट नै हो। युट्युब चलाउँछौँ हामीले, फेसबुक चलाउँछौँ, यिनी सबै चाहिँ वेबसाइट नै हुन amazon.com अब अहिले चाहिँ एकदमै धेरै चलिरहेको जुम पनि पर्छ, इन्स्टाग्राम भयो, यो सबै चाहिँ हाम्रो वेबसाइट नै भयो। सो पछि गएर अब हजुरले यो सेसन सकेपछि के गर्न सक्नुहुन्छ भनेर भन्नुपर्दा चाहिँ हजुरले अब कति धेरैजना पब्लिक हेल्थमा काम गर्छु भन्नुहुन्छ, कसैले चाहिँ भेट गर्नु छ भने भेटमा पढिरहेको छु भन्नुहुन्छ भने हजुरले आफ्नो वेबसाइट नै आफैले बनाएर आफूलाई हुन्छ नि आफूलाई मैले यो सर्भिस प्रोभाइड गर्छु भनेर हजुरले त्यो वेबसाइट बनाएर राख्न सक्नुहुन्छ। कसैले तिमीले के गर्छौ भन्दा मैले यस्तो यस्तो गर्छु, धेरै इन्फर्मेसन हजुरलाई मैले पहिला गरेको कामहरू पनि हेर्न मन छ भने चाहिँ यो वेबसाइटमा गएर हेर्नु न भनेर भन्न पनि सकिन्छ होइन। अनि हामीले गरेको काम, हामीले गरेको प्रोग्राम, हामीले गरेको रिसर्चहरूलाई वेबसाइटमा राख्न सकिन्छ, ब्लग लेख्न सकिन्छ। सो यो डिफ्रेन्ट कुराहरू चाहिँ हामीले नन टेक्निकल फिल्ड भएर पनि हामीले टेकलाई चाहिँ कसरी लैजान सकिन्छ भनेर बुझ्न चाहिँ एकदमै जरुरी छ। किनकि अहिले चाहिँ एकदमै जे कुरा पनि टेक नै भइरहेको छ, टेक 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 जहाँ जाँदा पनि टेक चाहिँ चाहिने नै हुन्छ है। सो यो चाहिँ हामीले किन जरुरी छ भन्ने भयो होइन। अब अर्को चाहिँ अब हजुरले सेसन अब लिँदै हुनुहुन्छ भने अब के पनि सोच्नु भने हजुरले यो हाउ टु कोड भनेर चाहिँ किन लिन चाहनुहुन्छ भनेर पनि अब हजुरले डिसाइड गर्नुपर्छ। एउटा चाहिँ मैले अब पब्लिक हेल्थमा गरिरहेको छु तर यो टेक फिल्डमा पनि कस्तो हुन्छ मलाई इन्ट्रेस्ट लागिरहेको बुझ्न मन छ भनेर सोच्नुहुन्छ भने त्यो पनि राइट हो, ठिक छ। अनि होइन मलाई अलि डिफ्रेन्ट गर्नु मन छ, म अलि अर्कोमा जान्छु भन्ने जस्तो फिल हुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। होइन भने अब मेरो आफ्नो बहिनी पनि भेटनेरी नै हो, मैले बहिनीलाई पनि एउटा वेबसाइट बनाएर यस्तो यस्तो गर भनिरहेको हुन्छु मैले बहिनीलाई। अब आफूले एउटा गरेको कामलाई चाहिँ टेकसँग जोडेर चाहिँ कसरी अगाडि लैजान सकिन्छ त्यो पार्टमा पनि हजुरहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। हजुरले भिडियो बनाएर आफ्नै वेबसाइटमा राख्न सक्नुहुन्छ होइन, केही इन्फर्मेसन ब्लग लेख्न सक्नुहुन्छ, डिफ्रेन्ट कुराहरू हजुर गर्न सक्नुहुन्छ। हजुरले चाहिँ पछि चाहिँ अब यो कुरालाई चाहिँ कहाँ गएर इम्प्लिमेन्ट गर्नुहुन्छ म यहाँ गर्छु भन्ने सोच्नु त्यो हुन्छ नि क्लासमा चाहिँ हजुरले त्यो पनि सोच्न जरुरी हुन्छ। त्यो पनि एकचोटि फिगर आउट चाहिँ गर्नु होइन अगाडि जानुभन्दा अगाडि। सो अब चाहिँ बल्ल हामी चाहिँ वाट इज कोडिङमा आउँछ भने सो यो कोडिङ भनेर भन्दा पनि अब हजुरले चाहिँ वाट इज प्रोग्रामिङ या वाइ आइटी भनेर चाहिँ बुझ्नु होला। यहाँ कोडिङ भन्ने टर्म युज गरे पनि है। सो कोडिङ अब यहाँ प्रोग्रामिङ भनेको के भने नर्मली अब हामीलाई अब यस्तो फेसबुक चाहिँ अब हाम्रो सोसल मिडिया पहिला चाहिँ हामीलाई फेसबुकको इम्पोर्टेन्स थिएन, चाहिएको थिएन। तर अब मार्क जकरबर्गले अब एउटा कुना बसेको मान्छे अर्को कुना बसेको मान्छेलाई चाहिँ यो कसरी कनेक्ट गर्न सकिन्छ भने प्रब्लमलाई चाहिँ प्रब्लमको सल्युसनलाई चाहिँ उहाँले फेसबुक निकाल्नु भएको। युट्युबमा मान्छेहरूलाई चाहिँ भिडियो सेयरिङ गर्नलाई भिडियो अपलोड गर्नुको प्रब्लम कहाँ गर्ने के गर्ने भन्ने कन्सेप्टबाट चाहिँ युट्युब आएको थियो भने चाहिँ डिफ्रेन्ट यस्तो प्रब्लम जस्तो कतिजना काठमाडौँ बस्नुहुन्छ भने हजुरलाई पठाउ भन्ने एपको बारेमा थाहा छ होला। यहाँ एउटा ठाउँदेखि अर्को लोकेसनमा जानु पर्यो भने हामीले सजिलै राइड बुक गर्न सकिन्छ अनि जान सकिन्छ। त्यो सम्झ नि कुनै पनि प्रब्लमलाई चाहिँ टेक्निकलवाला टेक युज गरेर त्यसलाई सल्युसन निकालिन्छ या केही गरिन्छ भने चाहिँ कि त्यसको एउटा आइडिया भनेको वेब एप्लिकेसन हुन्छ या मोबाइल एप्लिकेसन हुन्छ। र त्यो अभियसली त्यो कुनै न कुनै ठाउँबाट एउटा प्रोग्रामरले प्रोग्रामिङ गरेर अनि त्यो सल्युसन निकाल्नु भएको हो। सो वाट इज कोडिङ भन्नु पर्दा चाहिँ अब मैले इक्जाम्पल चाहिँ त वेब डेभलपमेन्ट वेब एप्लिकेसनको भने अब हजुरहरूलाई कतिको थाहा छ या छैन होइन। जस्तो रेडियो हुन्छ, रेडियोमा पनि त्यो कहीँ भित्र कहीँ नै गएर हेर्ने खास एउटा प्रोग्राम नै चलिरहन्छ, बटन क्लिक गर्दाखेरि चाहिँ रन हुने भोल्युम साउन्ड गर्न मिल्ने त्यो कुराहरू हुन्छ नि।
त्यो पनि कता न कतै गएर चाहिँ प्रोग्रामिङवाला कन्सेप्टमा नै जोडेर आउँछ होइन जस्तो यो प्लेनहरूको कुराहरू पनि हामीले यो नेभिगेसनहरू कन्ट्रोल गरिरहेको हुन्छ एउटा ठाउँमा बसेर प्लेनको कन्ट्रोल गरिरहेको हुन्छ भने चाहिँ त्यो पनि कम्प्लिटली प्रोग्रामिङ गरेर नै त्यो भएको होइन सो ओभरअलमा चाहिँ कोडिङ भनेको बुझ्नु पर्दा चाहिँ यति नै भइहाल्यो होइन अब अर्को भनेको वाइ यु सुड लर्न कोडिङ हजुरले कोडिङ चाहिँ किन गर्ने भन्ने एउटा चाहिँ एकदमै फन हुन्छ हजुरले आफ्नो वेबसाइट बनाएर राख्नु भएको छ नि आफ्नो साथीहरूलाई सेयर आफूले बनाएको वेबसाइट सेयर गरेर पाउनुको मजा चाहिँ छुट्टै हुन्छ अझ कति धेरै मान्छेहरूले चाहिँ गेम पनि मोबाइल गेम पनि बनाउनुहुन्छ आफैले बनाएको गेम आफैले खेल्नु पाउनु एउटा छुट्टै मजा नै आउँछ होइन अनि अर्को भनेको कोडिङ विल गिभ यु अ भ्यालुएबल स्किल अनि अहिले चाहिँ यो कोडिङ केकमा भनेको एउटा हजुरले गरिरहेको काममा चाहिँ प्लस पोइन्ट स्किल पनि एड गर्छ हजुरले पब्लिक हेल्थ रिलेट या फेरि अरू केही गर्नुभएको छ प्लस त्यसमा हजुर टेक पनि आउँछ भने चाहिँ हजुरलाई एकदमै बेनिफिट हुन्छ नि लङ रनमा चाहिँ किनकि यो सबै चिज टेकमै नै गइरहेको छ अनि अर्को भनेको चाहिँ प्रोग्रामर आर इन डिमान्ड त्यही एकदमै टेक फिल्डमा हामीले एकदम ग्रो गरिरहेको छौँ भने चाहिँ अब चाहिँ प्रोग्रामर कोडरहरूको चाहिँ जब चाहिँ एकदमै स्कोप चाहिँ एकदमै धेरै नै छ सो इफ हजुरलाई होइन म कोडिङवाला पार्टमा पनि गर्छु टेक फिल्डमा पनि केही गर्छु भने यु क्यान विथ एकदम सजिलो जानुहुन्छ सक्नुहुन्छ सो अब चाहिँ वाइ कोडिङ भनेर बुझिसकेपछि चाहिँ अब कसरी गर्ने त भनेर अब कन्फ्युजन हुनसक्छ होइन अब त्यसको लागि चाहिँ कुरा चाहिँ हामीले फिगर आउट के गर्नु पर्छ नि हजुरले त्योवाला पार्टबाट चाहिँ डिस्टर्बेन्स आइरहेको हजुरले कुनवाला पार्टमा चाहिँ गर्ने अब हजुरलाई वेबसाइट बनाउन मन छ भने वेब एप्लिकेसन बनाउने होइन मलाई मोबाइलमा चलाउने एप्लिकेसन बनाउँछु भनेको सोच्नु भएको छ भने मोबाइल एप्लिकेसन पनि बनाउन सक्नुहुन्छ होइन मलाई गेमिङ बनाउन मन छ गेम गराएर गेम खेल्छु भनेर सोच्नुहुन्छ भने चाहिँ गेम पनि गराउन सकिन्छ गेम पनि अब गराउँछु भनेर एकदमै ठुलो एकदमै हुन्छ नि पब्जी सब जस्तो टाइपको बनाउनु पर्छ भन्ने पनि छैन होइन बिस्तारै गर्न सकिन्छ होइन सुरुको स्टेपमा चाहिँ सानो गेमहरू बनाएर एउटा कार केस एउटा लोकेसनदेखि अर्को लोकेसनसम्म जाने एउटा कार गेम बनाउन पनि सकिन्छ मोबाइल एप्लिकेसन पनि एकदम सिम्पल वेमा होइन आफ्नो डिटेलहरू आउने जस्तो बनाउँछ वेबसाइटमा पनि आफ्नो डिटेलहरू इन्फर्मेसनहरू हेर्न मिल्ने ब्लग पोस्ट गर्न मिल्ने सिम्पल बनाएरदेखि सिम्पलदेखि एकदमै कम्प्लेक्ससम्म फेसबुकसम्म या फेरि एमाजोनसम्म पनि बनाउन सकिन्छ अनि नेक्स्ट कुरा हजुरले ध्यान ख्याल प्रोग्रामिङ या कोडिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ हजुरले चाहिँ के गराउने भनेर अब एउटा डिसाइड गर्नु पर्यो त्यसपछि चाहिँ अब हजुरले मोबाइल एप्लिकेसन गराउनुहुन्छ भने मोबाइल एप्लिकेसन गराउनको लागि चाहिने प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एउटा सेट अफ प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ भने गेमिङ बनाउनको लागि एउटा सेट अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिने हुन्छ अब वेब एप्लिकेसन बनाउनलाई चाहिँ हजुर जाभास्क्रिप्ट भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ पाइथन भन्ने ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ भने अब हजुरले त्यो ल्याङ्ग्वेज अब सिलेक्ट गरिसकेपछि कुन के टुलमा चलाउने भने चाहिँ सबलाइन भन्ने टुल हुनसक्छ होइन VS Code भनेर चाहिँ डिफ्रेन्ट टुलहरू पनि एकदम डिफ्रेन्ट टुलहरू एभाइलेबल छ होइन सो हजुरलाई एउटा टुल चाहिने हुनसक्छ होइन अनि अर्को भनेको त्यसपछि अब हजुरले प्रोग्रामिङ स्टार्ट गर्दाखेरि चाहिँ एकदमै हुन्छ नि धेरैजना भन्नुहुन्छ होला हजुरलाई प्रोग्रामिङ एकदम गाह्रो हुन्छ एकदम बुझ्न एकदम टाइम लाग्छ या फेरि हुन्छ नि प्रोग्रामिङ गर्न म खै सक्छु जस्तो लाग्यो नट हो भन्ने लाग्छ भने चाहिँ त्यस्तो मान्नुपर्छ जस्तो लाग्दैन किनकि हामीले यो प्रोग्रामिङ चाहिँ जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गरे पनि खास त्यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एउटा 3-4वटा एउटा कुरामा चाहिँ बेस हुन्छ हजुरलाई यो लुपिङ हुन्छ नि एउटा एक्सन भइसकेपछि फेरि लुपिङ कसरी गर्ने भन्ने एउटा सानो सिम्पल कन्सेप्ट हो है हजुरलाई त्यो थाहा हुनु पर्यो होइन इफ एल्स भने एउटा यो कन्डिसन मिट भयो भने यो कन्डिसन नत्र पनि यो कन्डिसन भन्ने एउटा सिन्ट्याक्स छ त्यो थाहा भयो भने पनि हुन्छ एकदमै भास्टली सोच्नु पर्दा एकदमै सिम्पल वेमा सोच्दा पनि हुन्छ होइन अनि यो भेरिएबल भनेको चाहिँ कुनै पनि एउटा इन्फर्मेसनलाई चाहिँ कहीँ गएर स्टोर गर्न पर्यो भने एउटा हामीले नाम डिफाइन गर्छौँ त्यो कसरी गर्ने भन्ने थाहा भयो हुन्छ अनि त्यसपछि हामीले फङ्सन र एरे भनेको चाहिँ अब केही एउटा एक्सन रन गर्न छ भने चाहिँ त्यो एक्सनलाई चाहिँ कल कसरी गर्ने भन्ने कुरा जस्ट यति सिम्पल 4वटा कुरा मात्रै गर्नु सिक्नु भयो भने पनि एकदमै सजिलोले हजुरले प्रोग्रामिङ गर्न सक्नुहुन्छ अब हजुरले प्रोग्रामिङ गर्ने भन्दा चाहिँ दिमागमा चाहिँ अब कुन ठुल्ठुलो प्रोग्रामहरू सोच्नुपर्छ भने अहिलेलाई चाहिँ त्यो सोच्नु पर्छ मैले पनि आफूले प्रोग्रामिङ गर्दाखेरि चाहिँ एउटा बेसिक क्विज एप चाहिँ बनाएको थिएँ मैले 2 वर्ष अगाडि चाहिँ एकदमै हुन्छ नि केही गर्नुपर्छ एउटा क्वेसन आउँछ 3टा अप्सन आउँछ एउटा सिलेक्ट गर्ने अनि नेक्स्ट गर्ने जस्ट सिम्पल केही थिएन
मैले पनि त्यसरी नै सुरु गरेको थिएँ होइन। त्यही भएर एकदमै सिम्पल कुराहरू सोचेर अनि हुन्छ नि यो लुपवाला कुराहरूले कसरी गर्न सकिन्छ, यो इफ स्टेटमेन्ट भनेको के हो भने के होबाट चाहिँ कसरी गर्ने भन्दा पनि वाट इज इफ स्टेटमेन्ट भन्ने तरिकाबाट सुरु गर्न सकिन्छ होइन। वाट इज भेरिएबल भन्ने कुराबाट सुरु गर्न सकिन्छ। वाट इज फङ्सन, फङ्सन के हो, अनि यो एरेलाई कसरी, एरे भनेको चाहिँ के रहेछ अनि कसरी गरिन्छ एरे भन्ने कुरालाई त्यो एउटा सानसानो हुन्छ नि। हजुरले लुप भनेको के हो भनेर चाहिँ आई थिङ्क बसेर दिनभरि बसेर हेर्नु 1 दिन 2 दिनमा पनि सिक्न सक्नुहुन्छ। अनि गरेपछि बिस्तारै के हो भने थाहा भइसकेपछि कसरी युज गर्ने भने चाहिँ बिस्तारै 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 चाहिँ आफूले गर्दा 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 आफैले पनि सिक्न सक्नुहुन्छ होइन। त्यो एकदमै कम्प्लेक्स सुरुमै उस्तो बनाउँछु उस्तो बनाउँछु भनेर जानुभयो भने चाहिँ गाह्रो हुन्छ। एकदमै सानो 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 कुराहरूबाट गर्नुभयो भने चाहिँ एकदम सजिलो चाहिँ सिक्न सकिन्छ। त्यसपछि चाहिँ त्यो सबै सिकिसकेपछि चाहिँ बल्ल लास्टमा चाहिँ एउटा सिम्पल र बेसिक, मैले अघि भन्दैछु नि कम्प्लेक्स चाहिँ नसोच्नु होला होइन। एकदमै सिम्पल र बेसिक हुन्छ नि, एकदमै बेसिक चाहिँ एउटा एप्लिकेसन चाहिँ सोचेर अनि त्यहाँ बनाउनु ट्राई गर्नु पर्यो होइन। अनि युट्युबमा चाहिँ अब आजकल चाहिँ अब कस्तो पनि हुन्छ पनि हजुरले अब हजुरले सर्च गर्नु भने हाउ टु क्रिएट अ सिम्पल वेबसाइट भनेर सर्च गर्नु भने उहाँहरूले बनाउने एउटा 1 घन्टाको कसरी वेबसाइट बनाउनु भने भिडियो नै बनाउने, उहाँहरूले गरिरहेको भिडियो हजुरले हेर्दै एउटादेखि एउटा स्टेप फलो गर्दै गराउनु भन्यो भने हजुरले मजाले एउटा वेबसाइट चाहिँ आफ्नो लागि एउटा वेबसाइट बनाउन सक्नुहुन्छ। त्यसरी युट्युबमा एकदमै धेरै रिसोर्सहरू एभाइलेबल छ होइन। अलिक हजुरले म यसरी पनि गर्न सक्छु गर्छु भन्ने हुन्छ भने हजुर युट्युबमा गएर पनि त्यसरी सर्च गरेर वेबसाइट कसरी बनाउने होइन भनेर सर्च गर्नुभयो भने एकदम सजिलो सिम्पल एकदमै सिम्पल ल्याङ्ग्वेजमा पनि छ भिडियोहरू चाहिँ। सो त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। र अब यो चाहिँ हामीले किन कसरी अनि कसरी गर्ने के गर्ने भन्ने कुराहरू भयो। अब हामीले वेब टेक्नोलोजी भने वेबमा वेबसाइट बनाउँदाखेरि चाहिँ के कुराहरू आवश्यक पर्छ, कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज आवश्यक पर्छ भन्ने कुरामा चाहिँ अब बल्ल डिपली हल्का उसमा जान्छौँ। सो अब हजुरले एउटा वेबसाइट गराउन चाहिँ 3टा प्रोग्रामिङ ल्याङ्ग्वेज भयो भने चाहिँ हजुर जस्तो पनि साइट बनाउन सक्नुहुन्छ। एउटा भनेको HTML। इफ हजुरलाई इफ 6-7मा पनि कम्प्युटर पढ्नु भने आई थिङ्क HTML धेरैजनालाई पढ्नु पनि भएको छ होला है आई गेस। किनकि मैले पनि 8 या 9 क्लासमा पढ्दाखेरि HTML को बेसिक प्रोग्रामिङ चाहिँ सिकेको थिएँ। आई थिङ्क धेरैजनाले सिक्नु भएको छ, अब सिक्नु भएको छैन पनि होला, तर पनि केही छैन है। हामीले अहिले पनि सिक्न सकिन्छ HTML। त्यो HTML पछि चाहिँ अब हाम्रो अर्को भनेको चाहिँ CSS छ। अनि त्यसपछि अर्को भनेको जाभास्क्रिप्ट भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ होइन। अब HTML भनेको के हो भनेर सोध्नुहुन्छ भने जस्तो अब हजुरले साइटमा गएर चाहिँ कुनै पनि वेबसाइटमा गएर हेर्नुभयो भने त सपोज अब इक्जाम्पललाई मेरो साइट हेरौँ है त, मेरो साइटबाटै नि स्लो। HTML-मा के हुन्छ भने यो कन्टेन्टहरू टेक्स्टहरू यो हेडिङहरू के राख्ने भनेर चाहिँ स्ट्रक्चरहरू हुन्छ नि यो HTML-बाट दिन्छ भने चाहिँ अब हामीसँग अर्को भनेको चाहिँ CSS यो भनेको स्टाइलिङ जस्तो कलर कस्तो गराउने, यो यतापट्टि इमेज राख्ने कि यतापट्टि इमेज राख्ने होइन। त्यसपछि यो ठुलो टेक्स्ट राख्ने कि सानो टेक्स्ट राख्ने, अनि यो क्लिक गर्दा बटन क्लिक गर्दाखेरिको यो उसहरू पनि सबै कुरा हुन्छ नि। त्यो एउटा प्लेन हामीले कपमा लेख्छौँ नि, जस्तो अब हामीलाई स्कुल लेभलमा चाहिँ ह्यान्डराइटिङ एक पेज लेखेर आइज भन्दा हामी जस्ट कपीबाट सारेर लेख्छौँ नि पुरै प्लेन टेक्स्ट, अरू केही छैन। त्यो भनेको चाहिँ हजुरले HTML-मा बुझ्न पर्यो। अब CSS भनेको के हो भने त्यसैमा हजुरले एउटा मार्कर लिएर अन्डरलाइन गर्नुभयो या फेरि के गर्नुभयो, हामीले रातो र कालो पेनले लेखिरहेको हुन्छौँ कति क्वेसन र एन्सरलाई छुट्याउन होइन। त्यो डिफ्रेन्ट तरिकाले त्यसलाई ब्युटिफाई गर्दै जानुभयो भने चाहिँ अब त्यसलाई चाहिँ CSS भनेर बुझ्नु भने त्यसले चाहिँ एकदम हाम्रो साइट एट्र्याक्टिभ बनाउन हेल्प गर्छ। जाभास्क्रिप्ट भनेको चाहिँ के भयो भने चाहिँ जस्तो बटन त छ, बटन क्लिक गर्दाखेरि चाहिँ अर्को पेजमा जाने बनाउने हो कि अब जस्तो हजुर कति धेरै केस फेसबुकमा अब लगइन गर्दा चाहिँ त्यो बटन त्यो हजुरको पासवर्ड युजरनेम पासवर्ड हालेर चाहिँ बटन क्लिक गर्दा पक्कै पनि त्यो युजरनेम र पासवर्ड डाटाबेसमा गएर ठिक छ कि नै भने चेक भएर फर्केर आएको हुन्छ। सो त्यो हुन्छ नि हामीले बटन क्लिक गर्दा चाहिँ एउटा एक्सन कल हुन्छ, ट्रिगर हुन्छ, केही फङ्सन कल हुन्छ। त्यो कल गराउने काम चाहिँ हाम्रो जाभास्क्रिप्टले गर्छ, जुन पनि यो लजिकको काम हुन्छ नि। किनकि हाम्रो HTML भनेको त प्लेन टेक्स्ट मात्रै हुन्छ, के एउटा कपमा सम्झिनु हो भने एउटा लेखेको ह्यान्डराइटिङ या एक प्याराग्राफ जस्तो हुन्छ, CSS अन्डरलाइनिङ गरेको मात्रै हुन्छ।
तर बटन क्लिक गर्दा चाहिँ यो गर्ने त्यो गर्ने भन्ने कुराहरू चाहिँ HTML-बाट CSS-बाट हुँदैन। त्यो भनेको हामीले जाभास्क्रिप्टबाट गर्नुपर्ने हुन्छ। सो अब हजुरलाई चाहिँ यति 3टा कुरा थाहा भयो भने पनि हजुरले अब मजाले गर्न सक्नुहुन्छ हैन। त्यो अघि मैले अब यो हामीले कहाँ गएर सिक्न सक्नुहुन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ म यो हजुरलाई लिङ्क पनि प्रोभाइड गर्न सक्छु है अहिले। W3 स्कुल भन्ने एउटा साइट छ, यसमा चाहिँ यो एकदमै बिगिनर, मैले पनि यही साइटबाट नै सिकेको सुरु गरेको हो हैन। यो साइट चाहिँ यो हजुरले कोडिङ सिक्न मन छ भने यसलाई चाहिँ हजुरले हुन्छ नि लाइब्रेरी भनेर युज गर्न सक्नुहुन्छ के भने बुकै बुक छ भनेर एउटा लाइब्रेरी सोच्नु। हजुरले HTML एउटा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ एकदमै बेसिक दिइएको छ। सो लर्न HTML भनेर जान सक्नुहुन्छ। अनि HTML भनेको के हो, यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्नेदेखि लिएर इन्ट्रोडक्सन, हजुरले त्यो HTML कोडिङ गर्न चाहिँ कुनवाला टुल इन्स्टल गर्नुपर्छ, कसरी इन्स्टल गर्नेदेखि लिएर हैन सबै कुरा हुन्छ नि, सब कुराहरू यहाँ सबै HTML भयो। त्यसपछि CSS सिक्न सक्नुहुन्छ। CSS भनेको के हो, कसरी इन्स्टल गर्ने, यसको कोडिङ कसरी गर्छ, एउटा सानो सानो कलर चाहिँ कसरी राख्ने, एउटा हेडिङ टाइटलमा चाहिँ कुन कलर राख्ने, कसरी राख्नेदेखि लिएर ब्याकग्राउन्डमा इमेज राख्ने कि प्लेन कलर राख्ने, कस्तो राख्ने भन्ने सबै कुराहरू चाहिँ हजुरले यो साइटबाट चाहिँ हेर्न सक्नुहुन्छ। सो यो साइट चाहिँ म हजुरलाई भर्खरै सपोज बिर्सन सक्छ, म भर्खरै लिङ्क पनि पठाइदिन्छु है, यो पनि हेर्न सक्छ। र अर्को चाहिँ मेरो वेबसाइटमा पनि हजुरले चाहिँ अब यहाँ गएर हेर्नुभयो भने चाहिँ यहाँ टेकपाथ भनेर चाहिँ वेब डिजाइनिङ भनेर छ। सो मैले चाहिँ यो के गराएको थिएँ भने मलाई चाहिँ धेरैजनाले चाहिँ वेब डिजाइनिङ कसरी गर्ने, के ल्याङ्ग्वेज सिक्ने भनेर धेरैजनाले सोध्नु भएको भएर चाहिँ मैले आफूले चाहिँ पढ्दा, आफूले सिक्दा, आफूले सिकाउँदाखेरि राम्रो लागेको भिडियोहरूलाई चाहिँ कम्पाइल गरेर चाहिँ यहाँ सबै राखिदिएको छु। यो मेरो आफ्नो भिडियो चाहिँ होइन, यो युट्युबबाट अरू कुनै भिडियो हो, तर मलाई एकदम राम्रो लागेको भिडियोहरू, एकदमै बेसिकवाला सिम्पलवाला भिडियो चाहिँ यो युट्युब भिडियोहरू। यो HTML भनेको के हो वाला पार्टमा हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ। CSS भनेको के हो भनेर यो त्यो भिडियो यहाँ भएको भिडियोहरू हेर्न सक्नुहुन्छ। सबै फ्री कोर्स, कुनै यहाँ फ्री कोर्सवाला लिङ्कहरू पनि छ। एसाइनमेन्ट गर्नुहुन्छ भने एसाइनमेन्ट पनि डिस्काउन्ट गरेको छ। सो हजुरले यो पनि कम्प्लिटली फलो गर्नुभयो भने हजुर मजाले एउटा राम्रो एकदमै वेबसाइट पनि बनाउन सक्नुहुन्छ। अब सो अब हामी चाहिँ अब हामी आफूले पनि अब एक्चुअली बनाउन ट्राई गर्छौँ यता वेबसाइट। अब HTML भनेको के अघि नै भनिसकेँ, HTML भनेको सिम्पल टेक्स्ट, प्लेन टेक्स्ट, हामीले कपीमा लेखेको प्लेन अक्षर हामीले लेखेको एउटा प्याराग्राफ जस्तो बुझौँ होइन। जस्तो अब HTML को फुल फर्म त हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज पनि हो। अब यो भनेको हाम्रो स्ट्रक्चर जस्तो हामीले क्वेसन माथि लेख्छौँ भने चाहिँ एन्सर तर लेख्छौँ, कस्तो स्ट्रक्चर हुन्छ, लिस्ट कुनै बुलेट पोइन्ट लेख्न छ भने हामीले ड्यास ड्यास लेख्दै लेखिरहेको हुन्छ नि, कति धेरै पढ्न सजिलो हुन्छ भने हामीले लिस्ट डाउन गर्दै लेखिरहेको हुन्छौँ। प्याराग्राफमा लेख्ने कि पोइन्टमा लेख्ने, पढ्न कसरी सजिलो हुन्छ भनेर डिफ्रेन्ट वेमा लेखिरहेको हुन्छौँ नि त। सो त्यसरी चाहिँ HTML-बाट चाहिँ एउटा वेबसाइटमा राखेको छ भने प्याराग्राफमा लेख्ने कि हिडिङ बनाउने हो कि त्यसलाई लिस्टमा राख्ने हो कि भन्ने सबै कुराहरू चाहिँ HTML-बाट गर्न सकिन्छ होइन। सो अब हामीले चाहिँ HTML-मा कसरी गर्न सकिन्छ भन्ने एक्चुअली हामीले हेर्छौँ। सो त्योभन्दा अगाडि चाहिँ हामीले एउटा टुल पनि इन्स्टल गर है त, सबलाइन भनेर एउटा सर्च गर्नु, फ्री डाउनलोड भनेर। यहाँ जानुभयो भने आई थिङ्क विन्डोजमा नै म लिङ्क प्रोभाइड गर्छु त। यो लिङ्कमा जानु, अनि यो विन्डोजमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको विन्डोजमा चाहिँ सबलाइन टेक्स्ट चाहिँ इन्स्टल हुन्छ। फोनबाट चाहिँ अलि गाह्रो हुन्छ, इफ हजुरसँग अहिले ल्यापटप एभाइलेबल छ भने चाहिँ ल्यापटपबाट गर्नु। नत्र भने चाहिँ हाम्रो यो रेकर्डिङ पनि हुन्छ, हामीले रेकर्डिङहरू पनि प्रोभाइड गरिरहेको छौँ है रन्जु। नत्र हजुर पछि फेरि एक्चुअली रेकर्डिङ हेरेर ट्राई पनि गर्न सक्नुहुन्छ। हजुरले रेकर्डिङ प्रोभाइड गरिरहेको छौँ। अनि फोनबाट गर्न चाहनुहुन्छ भने चाहिँ नि त्यही W3 स्कुल्समै पेज हुन्छ, त्यही गर्न मिल्छ हजुरहरूलाई। अघि दिदीले पठाउनु भएको थियो नि लिङ्क, त्यसैमा। हजुरको यो इन्स्टल गर्न टाइम लाग्छ भने चाहिँ हामीले W3 स्कुलमै एउटा एडिटर छ, हामीले यही पनि गर्न मिल्छ है त। त्यो W3 स्कुलबाट यसमा जानुभयो भने चाहिँ यहाँ ट्राई इट योरसेल्फ भनेर छ, यही नै हजुर अब कोडिङ गर्न मिल्छ क्या। जस्तो अब
कविता नौकाने राखे अनि यहाँ रन भन्ने बटन छ यो क्लिक गऱ्यो भने चाहिँ सविता नेपाने बनाए सजिलै यहाँ पनि ट्राई गर्न सक्नुहुन्छ नत्र म यही लिङ्क पनि दिन्छु हजुरलाई अहिले इन्स्टल गर्न उस भइरहेको छ भने अब हाम्रो HTML भनेको चाहिँ अब यो सिम्पलमा बुझ्दा चाहिँ यति छ यो HTML मा चाहिँ म यो पार्ट चाहिँ हटाइदिन्छु यो चाहिँ हाम्रो प्लेन कपीमा लेखेको वाला अक्षर जुन हामीले प्लेन कपीमा लेखेको जस्तो हुन्छ HTML भने नि यो चाहिँ हामीले हजुरले यति कोडिङ गरिसकेपछि हजुरको वेबसाइटमा चाहिँ यति चाहिँ देखिन्छ अब यो गर्नलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ यहाँ त हेर्दा त धेरै छ लाइन कोड छ यहाँ त म दुईटा आइडिया छ भनेर सोच्नु भएको छ होला अब हामीले चाहिँ एउटा गरेर ब्रेकडाउन गरेर हेर्छौँ है यसलाई अब यसमा अब हेर्यो भने अब यो हाम्रो यता भएको कोड कहाँ गयो यो भएको कोडलाई चाहिँ हजुरले यहाँ छ भनेर हेर्ने यहाँ हाम्रो यहाँ HTML भनेर छ सुरुमा हैन त्यसपछि हेड भनेर छ अनि त्यसपछि बडी भनेर छ यसमा चाहिँ के प्रिन्ट भएको छ भने यो बडी भित्र जे कुरा छ त्यो मात्रै प्रिन्ट भएको छ हजुर नोटिस गर्नु भएको छ भने बडी दिस इज हेडिङ भन्ने यहाँ प्रिन्ट भएको छ भने दिस इज अ प्याराग्राफ भनेर यहाँ प्रिन्ट भएको छ दिस इज एनदर प्याराग्राफ भनेर यहाँ प्रिन्ट भएको छ अब यसलाई चाहिँ कसरी ब्रेकडाउन गर्न सकिन्छ भने स्टार्टमा HTML छ एन्डिङमा HTML छ हजुरले चाहिँ अब मान्छेको एउटा फुल बडीलाई सम्झेर चाहिँ हेर्नुभयो भने चाहिँ माथिदेखि तलसम्मकोलाई चाहिँ HTML भन्ने वर्डले चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भने त्यो टाउकोको भागलाई मात्र हेर्नु यहाँ हेर्नु भने यहाँ हेड छ यहाँ पनि हेड छ अब यो भयो इफ अब सानो स्क्रिन भएर देखिँदैन यहाँ हेर्नु नि यहाँ चाहिँ यो ब्राकेट यस्तो छ यसको यहाँ चाहिँ एडी छ अनि फेरि ब्राकेट छ त्यो इन्डिङवाला हेडमा हेर्नु हो भने एउटा स्ल्यास छ यो भनेको चाहिँ ओपनिङ ट्याग हो यो इन्डिङ ट्याग यसको बारेमा अहिले पछि हेर्छौँ है अब हजुरले नोटिस गर्नुभयो नि यो हेडको माथिको भ्याग र तलको भ्यागलाई चाहिँ सम्झेर हेर्यो भने एउटा हेडिङ हुन्छ स्टार्टमा हुन्छ इन्डिङ हुन्छ हेड सकिएपछि हाम्रो बडी स्टार्ट हुन्छ भने चाहिँ नै यसमा पनि हेड सकिने बित्तिकै हाम्रो बडी स्टार्ट हुन्छ र बडी इन्ड हुन्छ अब यसलाई चाहिँ अब यो हेड र बडी कम्बाइन्ड हेर्नुभयो भने चाहिँ हाम्रो बडीमा ह्युमनको शरीर बन्छ भने त्यो हेडलाई एउटा कम्बाइन भयो अनि बडीलाई कम्बाइन गर्नुभयो भने यो कम्प्लिटली HTML को एउटा सिन्ट्याक्स भनौँ यो बेसिक एकदम यो चाहिँ चाहिने नै हुन्छ हामीलाई चाहिँ है अब यो चाहिँ हामीले कसरी यो अघि धेरै टेक्स्ट देखे पनि अब त्यसलाई चाहिँ हामीले ब्रेकडाउन कसरी गर्ने भन्ने कुरा भइहाल्यो दिदी हजुर प्यानेलिस्टलाई मात्र पठाउनु भएको छ अलि के ओके सरी है ए ओके सुनसामालाई पठाइछु अब हामीले HTML को बारेमा अब हामीले यो HTML को बारेमा अब गर्दाखेरि चाहिँ अघि नैको सिन्ट्याक्सलाई चाहिँ ब्रेकडाउन गर्दाखेरि चाहिँ HTML भनेको चाहिँ हाम्रो रुट इलिमेन्ट अफ HTML एकछिन मेरो डिस्टर्ब बनाएर यता डिस्टर्ब आउँदैन यता सरी त्यसलाई सो अब हाम्रो HTML यो HTML स्टार्ट भएको छ भने त्यसलाई चाहिँ के भन्छ भने यो हाम्रो HTML सुरु हुँदाखेरिको रुट इलिमेन्ट भन्दैन त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ यो ह्युमनको चाहिँ रुट भनेको टाउकोदेखि सुरु हुन्छ भने चाहिँ लास्ट इन्डिङसम्म जान्छ भनेर बुझौँ होइन यो चाहिँ अब यो सुरुमा HTML छ त्यसपछि चाहिँ लास्टमा चाहिँ HTML क्लोज हामीले गर्न नै पर्छ हामीले स्टार्ट भइसकेको कुरालाई क्लोज गर्नै पर्छ र HTML हाम्रो हेड र बडी भन्छ यस्तै गरेर HTML भित्र एउटा हेड हुन्छ अनि बडी हुन्छ सो त्यसै हामीसँग हेड छ अनि बडी छ अनि बडी भित्र हामीले लेखेको कुराहरूलाई चाहिँ खास हाम्रो वेबसाइटमा प्रिन्ट हुन्छ यो चाहिँ एकदम सिम्पल कुरा हो
अब हामीले अघि नै मैले ओपनिङ ट्याग र क्लोजिङ ट्याग हुन्छ। ओपनिङमा चाहिँ के हुन्छ एउटा यस्तो खालको ब्राकेट जस्तो हुन्छ अनि हाम्रो ट्याग हुन्छ यो पी भनेको चाहिँ यसले प्याराग्राफ हाम्रो कुनै पनि वेबसाइटमा प्याराग्राफ छ भने चाहिँ त्यसमा चाहिँ यो पी भन्ने ट्याग युज भएको हुन्छ। अनि इन्डिङमा चाहिँ एउटा स्ल्यास चाहिँ हुन्छ। हाम्रो यो चाहिँ हामीले लेखेको कुराहरू चाहिँ इन्डिङ भयो है, यसो यो यतिभित्र पर्छ भनेर हामीले ऱ्याप गरे जस्तो भएन। यसलाई चाहिँ ओपनिङ र ट्याग र अनि क्लोजिङ ट्यागले यो चाहिँ बेसिक कुरा हो होइन। अनि भित्र चाहिँ हाम्रो यो ओपनिङ ट्याग र क्लोजिङ ट्यागको भित्र चाहिँ हाम्रो कन्टेन्ट हुन्छ। सो त्यसरी अब हामीले यो प्याराग्राफको लागि चाहिँ पी ट्याग युज गरेछौँ भनेर भने जस्तो अब हाम्रो टाइटल हेडिङहरू लेख्न पर्यो भने याच 1 भन्ने एउटा हाम्रो ट्याग छ होइन, त्यो युज गर्यो भने हाम्रो हेडिङ रिप्रेजेन्ट गर्छ। यो याच 1 चाहिँ हाम्रो याच 1 याच 2 याच 3 याच 6 गरे याच 6 सम्म हुन्छ। याच 1 एकदमै ठुलो हुन्छ भने याच 2 सानो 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 हुँदै गएर याच 6 सम्म हुन्छ। सो यो चाहिँ एकदम बेसिक कुराहरू भइहाल्यो। सविता दिदी हजुर त्यो टाइटलमा के हुन्छ भनेर सोध्दै हुनुहुन्छ प्रतिभाजीले। त्यो मैले अलि देखाउँछु यो ठ्याक्कले त्यो पार्ट आएन राखेँ। ओके एचटीएमएलमा अब आर भनेको एट्रिब्युट्स अब हजुरलाई इमेज राख्न पर्यो भने चाहिँ आइएमजी भन्ने एउटा ट्याग हुन्छ होइन। आइएमजी भन्ने ट्याग भइसकेपछि अब ट्याग त भयो, अब त्यो इमेजको फाइलको नाम हुनसक्छ। इमेजको लागि चाहिँ हाइट र विड्थ कति दिने भने जुन यो रेड पार्टहरू देख्नुभएको छ यो भनेको चाहिँ यो ट्याग हुन्छ नि। ट्यागलाई चाहिँ एडिसनल इन्फर्मेसन केही चाहिन्छ भने चाहिँ दिन पर्यो भने चाहिँ त्यसलाई चाहिँ एट्रिब्युट भन्छ। जस्तो अब हामीले यो पनि अहिले एक्सप्लोर चाहिँ गर्छौँ। एचटीएमएलको बारेमा यति नै छ, यो हल्का बेसिक भयो। म अब चाहिँ अब हजुरलाई कसरी गर्ने भनेर चाहिँ देखाउँछु। अब जुन यो टाइटलको बारेमा भन्नुभयो नि, अब कहाँ गयो यो टाइटल पेज टाइटल भनेर आएको कुरा चाहिँ अब हजुरले यहाँ जति पनि माथि हेर्नु न टाइटलमा चाहिँ यो ब्लगर ड्यास पोस्ट हाउ टु गेट स्टार्टेड वेब डिजाइनिङ जुन पनि फेसबुक खोल्दाखेरि हजुरको फेसबुक भनेर माथि आउँछ भने चाहिँ त्यो भनेको चाहिँ हजुर वेबसाइट बनाउनु भयो भने चाहिँ टाइटलमा लेखेको कुरा चाहिँ यो माथिपट्टि चाहिँ आउने हो त्यो टाइटल। सो यो अहिले हामीले गर्दाखेरि चाहिँ देखिन्छ। म हजुरलाई चाहिँ सबलाइन टेक्स्ट हजुर डाउनलोड गर्नुभएको छ भने चाहिँ सबलाइन टेक्स्टमा गर्दा पनि हुन्छ, नत्र W3 स्कुलमा गर्दा पनि हुन्छ। अब हामीले एचटीएमएल गर्दाखेरि चाहिँ सबलाइन खोल्नु भयो भने चाहिँ हजुरले यसमा नयाँ एउटा फाइल क्रिएट गर्नु मिल्छ या फिर न्यू गर्न पनि मिल्छ। अब यताबाट मिल्छ न्यू फाइल न्यू फाइल गरेर जान मिल्छ। अनि त्यसपछि यसलाई चाहिँ सुरुमा सेभ गर्नु होइन। सेभ गर्दा चाहिँ न्यू गर्नु जे लेखे पनि हुन्छ। त्यसपछि यो न्यू अगाडि त जे लेखे पनि हुन्छ, तर हजुरले चाहिँ बिर्सिनु नपर्ने .html भनेर चाहिँ बिर्सिनु किन यो .html भनेकै यो HTML फर्मेटमा छ है यो फाइल भनेर चाहिँ बुझिन्छ। नर्मली हामीले सिम्पल केही लेखेछ भने txt भन्ने फाइल फर्मेटमा हुन्छ। हजुरले नोटिस गर्नुभएको छ भने त्यो भनेको टेक्स्ट फाइल हो, नर्मल टेक्स्ट फाइल हो। हाम्रो HTML कोही गरिरहेको छ .html भन्ने हुन्छ। अगाडि चाहिँ हजुरलाई जे नाम दिन मन छ त्यो चाहिँ दिँदा हुन्छ। म यसलाई चाहिँ डेस्कटपमा सेभ गर्छु, जहाँ सेभ गर्दा पनि मिल्छ हजुरले। सो हाम्रो यो चाहिँ सेभ भयो। अब हामीले चाहिँ यसमा बल्ल उसले गर्छ। जस्तो अब हाम्रो HTML सुरु भयो। अब हजुरलाई अब मैले कुन ट्याग खोलेँ कुन ट्याग खोलेँ क्लोज गरेँ भने बिर्सिन सक्छ भनेर चाहिँ हुनसक्छ। त्यही भएर जुन ट्याग पनि खोल्नु बित्तिकै बन्द गरिदिइहाल्छ। जस्तो HTML ट्याग भनेर खोलेपछि चाहिँ .html ट्याग मैले चाहिँ क्लोज गरिसकेँ, मेरो अटो आयो है। मैले HTML ट्याग चाहिँ क्लोज भइसक्यो। अब चाहिँ मलाई HTML भित्र चाहिँ के हुन्छ, मेरो हेड हुन्छ एउटा चाहिँ। अब मलाई हेड चाहियो। अब मसँग हेड पनि आयो। हेडलाई चाहिँ अब क्लोज पनि गरौँ होइन। क्लोज पनि भयो। अब हेड स्टार्ट भयो, हेड इन्डिङ भएपछि बडी चाहियो। बडी पनि आयो। अब बडी इन्डिङ पनि भएन। सो यति मात्रै हामीले ब्राउजरमा हजुरले राइट क्लिक गरेर यहाँ ओपन इन ब्राउजर भन्ने अप्सन पनि हुन्छ। नत्र पनि हजुरले कहाँ सेभ गर्नुभएको छ त्यहाँ गएर त्यो फाइललाई डबल क्लिक गर्नुभयो भने पनि हजुरको त्यो ब्राउजरमा खुल्छ होइन। म यताबाट गर्छु ओपन इन ब्राउजर गर्न सक्नुहुन्छ होइन। सो यसरी चाहिँ हजुरको वेबसाइटमा अहिले गएर हेर्नु हो भने हजुरको यहाँ केही पनि आएको छैन हामीले, किनकि बडीभित्र हामीले केही राखेको पनि छैन। यो टाइटलमा पनि new.html आएको छ, किनकि हाम्रो फाइलको नाम आएको छ। टाइटल पनि हामीलाई यो चाहिएको छैन भने चाहिँ टाइटल चाहिँ हामीले हेडिङभित्र दिन्छौँ। सो TITL टाइटल गरेर अनि जस्तो माई साइट दियो भने चाहिँ अनि टाइटल हामीले क्लोज गऱ्यौँ। यो चाहिँ टाइटल जहिले पनि हाम्रो हेडभित्र नै हुन्छ। हेडभित्र हुन्छ। अब यसलाई रिफ्रेस गऱ्यो भने चाहिँ माई साइट भनेर आयो। सो टाइटल चाहिँ यो कुराको लागि युज हुन्छ। अब हजुरलाई यहाँ आइको जस्तो यो फेसबुकहरू जस्तो यो इमेज छ नि,
इमेजहरू राख्न पर्यो भने हजुरले इमेजको लागि पनि लेख्न सक्नुहुन्छ। अब बडीभित्र चाहिँ अब हामीले बल्ल वेबसाइटमा देखिने पार्टहरू छन्। अघि मैले याच वान हेडिङको लागि युज हुन्छ भने जस्तो हामीसँग याच वान राख्यौँ। याच वान जस्तै गरेर हामीसँग टोटलमा याच 6 सम्म हामी जान सकिन्छ। याच 6 सम्म जान सकिन्छ। अब याच वानमा चाहिँ अब हामीले हेडिङ 1 भनेर लेखाउँ न, अनि यसमा पनि याच हेडिङ 2 भनेर लेखाउँ न। अब यसलाई फेरि रिफ्रेस गरेर हेऱ्यौँ भने चाहिँ हाम्रो हेडिङ 1 पनि भनेर आयो। सो हेडिङ 2 भनेर पनि आयो। सो मैले चाहिँ हजुरलाई वेब सबलाइन भन्ने टुलमा चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा ओभरभ्यू पनि जस्तो पनि दिएको हो। सो हजुरहरू कसरी ट्राई गर्नुभएको छ कि नै यो सँगसँगै मसँग भने चाहिँ यहाँ फेरि केही प्रब्लम आएको छ भने चाहिँ सेयर गर्नु न। कसैलाई केही छ भने कसैलाई केही क्वेसन छ भने चाहिँ राखिदिनु है, चाट सेक्सनमा हुन्छ या क्युएनए सेक्सन पनि छ हाम्रो। केही क्वेसन्स भए चाहिँ राख्नु ल। ओके ट्राई गरिराख्नु भएको छ है। स्लोली जाम बिस्तारै सिकौँ भन्नुहुन्छ भने पनि भन्नु है। इफ म फास्ट गइरहेको छु भने त्यो चाहिँ अब हामीले बेसिक गऱ्यो। सबलाइनमा कसरी गर्ने भन्ने पनि भयो। इफ हजुर W3 स्कुलमै अब ट्राई गर्छु भन्नुहुन्छ भने चाहिँ हामी पहिले भएको कोडलाई हटाइदिनु सक्छौँ। अघि नै हाम्रो कोड छ नि, त्यसैलाई हामीले यहीँ पनि लेख्न मिल्छ होइन हामीले। तर हामीले अब अघि हाम्रो पुरै साइडमा देखिन्छ भने यो यति सेक्सनमा चाहिँ देखिन्छ। यसको चाहिँ हेडिङ 1 हेडिङ 2 भनेर चाहिँ यहाँ आयो। सो त्यसरी नै अब हामीलाई प्याराग्राफ लेख्न छ भने केही होइन, दिस इज माई हाउस केही लेख्न छ भने प्याराग्राफमा आउँछ। यो नर्मल प्याराग्राफ भयो। सो यसरी चाहिँ हामीले HTML को कोडिङ लेख्छौँ। अब हजुरलाई अब हामी W3 स्कुलबाट हेरौँ है त। हेडिङ यो सबै लिङ्कमा छ है त। जस्तो अब हामीले एउटा केही लिङ्क जस्तो छ, लिङ्क आयो भने चाहिँ त्यसलाई क्लिक गर्न पर्यो भने चाहिँ कस्तो हुन्छ भनेर हजुरले यो W3 स्कुलमा जानुभयो भने चाहिँ हजुरले पढ्नुभयो यहाँ ट्राई इट योरसेल्फ भन्ने बटन छ। यो कोडले कसरी काम गर्छ भने बटन क्लिक गर्ने बित्तिकै यहाँ कोड पनि आफै दिएको हुन्छ। अनि कस्तो देखिन्छ भने आफै पनि देखिन्छ। हजुरले यो W3 स्कुल मजाले एक्सप्लोर गर्नुभयो भने बुझ्नुहुन्छ। अब हामीले यो लिङ्क छ नि, यो भिजिट माई साइट भन्ने यस्तो लिङ्क छ, यो क्लिक गर्दाखेरि चाहिँ मेरो साइटमा जाने कसरी गराउने भन्ने छ। त्यस्तो कसरी गर्ने भन्ने भयो भने चाहिँ त्यसको लागि चाहिँ हामीले बेस्ट सिम्पल केही गर्नु पर्दैन। त्यसको लागि चाहिँ ए भन्ने ट्याग हुन्छ। ए ट्याग स्टार्ट भयो, इन्डिङ भयो। अनि यो ए ट्याग स्टार्ट र इन्डिङको बिचमा चाहिँ मलाई चाहिँ कस्तो के लेख्न मन छ भने चाहिँ दिस इज अ लिङ्क भनेर लेख्दै भयो र अनि मैले रन गरेँ भने चाहिँ दिस इज अ लिङ्क भनेर। तर यो चाहिँ क्लिकेबल यो लिङ्क जस्तो छैन, किनभने हामीले लिङ्क केही राखेको छैनौँ। त्यसको लागि चाहिँ HREF भन्ने एउटा एट्रिब्युट छ। यसले चाहिँ के जनाउँछ भने यो टेक्स्ट हो, हामीलाई यो देखिने टेक्स्ट हो। यो टेक्स्ट क्लिक गर्दाखेरि चाहिँ कुन वेबसाइटमा जाने भनेर चाहिँ अब बल्ल हामीले चाहिँ यहाँ राख्न मिल्छ। त्यसको लागि चाहिँ अब हामीले यसलाई चाहिँ एउटा वेबसाइटको लिङ्क हाल्यो है त। सो त्यसलाई चाहिँ हजुरले यहाँ लिङ्क यसरी हाल्न सक्नुहुन्छ। अब यो भइसकेपछि चाहिँ रन गरौँ। अब यो यहाँ क्लिक गर्दाखेरि चाहिँ नोटिस गर्नु भने हो यो सेक्सनमा हो, यति सेक्सनमा चाहिँ मैले जे राखेको थिएँ त्यो आउँछ। हजुर नोटिस गर्नुहुन्छ भने यो माथिपट्टि लगेर यो टेक्स्टको माथिपट्टि मेरो माउसको कर्सर राख्यो भने मात्रै पनि yansavita.com.np भनेर आइरहेको छ। अब यो क्लिक गऱ्यो भने चाहिँ मेरो वेबसाइट खुल्छ। अब यहाँ के भयो यसमा खुल्न दिएन जस्तो छ। सबै क्लिक गर्नु है नि, यो मेरो वेबसाइट खुल्छ अब यहाँ।
सो लिङ्कहरू चाहिँ हामीले यसरी राखिन्छ इमेज राख्न पर्यो भने पनि एउटा आइएमजी भन्ने ट्याग हुन्छ आइएमजी भन्ने हुन्छ आइएमजी ट्यागको चाहिँ यो जस्तो हाम्रो ए ट्याग स्टार्ट भयो इन्डिङ भयो यो एच1 ट्याग स्टार्ट भयो इन्डिङ भयो हैन सो हाम्रो इमेज ट्याग चाहिँ स्टार्ट हुन्छ अनि आफ्नैमा इन्डिङ हुन्छ यो छुट्टै यसको इन्डिङ चाहिँ हुँदैन यसको सिम्पल ट्याग भनेको नै यो अब मैले ट्याग भनिरहेको छु हजुर ट्याग भनेको के हो भन्छ नि यो स्टार्ट भयो इन्डिङ भएछ यो ब्राकेट छ यो सिम्पल ब्राकेट छ नि हामीसँग यो वाला ब्राकेट यो ब्राकेट भएको वाला जति पनि छ यसलाई चाहिँ हामीले ट्याग भन्छौँ सो ट्याग भनेको चाहिँ के हो चाहिँ कन्फ्युज चाहिँ नहुनु अब यो इमेज भनेको चाहिँ इमेजको लागि यति मात्रै हुन्छ हाम्रो इन्डिङ र क्लोजिङ भन्ने हुँदैन त्यसपछि अब इमेज राखिसक्यो इमेज कुन इमेज लोड गराउने भन्ने चाहिँ यार्सी भनेको सोर्स फाइल एसआरसी इक्वल टु भनेर हुन्छ अब यसमा चाहिँ इमेजको नाम हामीले यहाँ बल्ल दिन सक्छौँ जस्तो मैले img1 डट इमेजको फर्मेट चाहिँ जेपीइजी भन्ने छ भने चाहिँ हामी यसरी दिन्छ अब रन गरेर हेऱ्यो भने चाहिँ यस्तो देखिरहेको छ किनकि हाम्रो यो इमेज भन्ने फर्मेट हाम्रो फाइल भेटेकै छैन अब म चाहिँ मेरो यो जुन पाथमा छ त्यसमा भएको एउटा इमेज चाहिँ लिन्छु है त अब मैले मसँग इमेज छ कि नै एक मिनटै म इमेज जुन पाथमा हजुरको एचटीएमएल फाइल चाहिँ जुन फोल्डरमा छ त्यही फोल्डरमा लगेर इमेज चाहिँ राख्नु होइन अब मैले यसलाई रिनेम गर्छु माई आइएमजी डट जेपीजी छ है सो अब मैले जुन त्यो फाइलको नाम चाहिँ के थियो माई आइएमजी भनेर थियो सो अब मैले रिफ्रेस गरेँ भने चाहिँ मेरो इमेज आयो अब यो एकदम ठुलो आएको छ अब यसमा चाहिँ हामीले विथ भनेर दिन मिल्छ विथ चाहिँ मलाई 100 साइज अनि हाइट पनि 100 साइज दिन्छु भन्ने लेख्न मिल्छ त्यो भएपछि 100 र 100 पिक्सल फर्मेटमा चाहिँ यो इमेज आउँछ सो इमेज राख्ने तरिका पनि यही नै हो होइन एकदम सिम्पल छ अब हजुरले यही यास1 ट्याग पी वाला ट्याग ए ट्याग अनि आइएमजी ट्याग यही सिम्पल कुराहरू चाहिँ 2-3 चोटि कहाँ चाहिन्छ एउटा यहाँ टाइटल चाहियो तल प्याराग्राफ चाहियो यहाँ इमेज चाहियो त्यसपछि तलको सेक्सनमा यहाँ इमेज चाहियो टाइटल चाहियो यही कुरालाई 2-3 चोटि मिलाएर आफूलाई चाहिएको तरिकाले युज गर्दा चाहिँ एउटा कम्प्लिट वेबसाइट बन्ने हो सो एकदमै सिम्पल छ हजुरले सिक्छु भने एचटीएमएलबाट स्टार्ट गर्नु होइन यतिसम्म चाहिँ कसैलाई कन्फ्युजन छ प्रतिभाजीले गरिराख्नु भएको छ भन्नु थियो है अनि इमेज हाल्दा पनि सेम हो है इमेज राख्दा चाहिँ टाइप के राख्ने भन्नुभएको छ त्यही इमेजको लागि चाहिँ हाम्रो इन्डिङ चाहिँ हुँदैन किनभने चाहिँ यसको चाहिँ अब यस्तो के छ भने यसको इन्फर्मेसन एउटा काइन्ड अफ यसमा छ तर बिचमा हाम्रो वेबसाइटमा देखिने टेक्स्ट चाहिँ हाम्रो बिचमा राख्नुपर्ने छ यसको चाहिँ यसमा देखिने टेक्स्ट चाहिँ हाम्रो केही पनि छैन नि त त्यही भएर यसलाई चाहिँ क्लोजिङ र इन्डिङ ट्याग चाहिँ हाम्रो यसैमा नै एकै स्टार्ट हुन्छ र यसैसँगै नै क्लोज हुन्छ यसको लागि चाहिँ छुट्टै क्लोजिङ ट्याग या ओपनिङ ट्याग भन्ने चाहिँ हुँदैन यसको लागि चाहिँ इमेजको लागि चाहिँ इमेजको पनि लिङ्क हाल्नु है इमेजको लिङ्क पनि हाल्नुपर्छ र हजुरले जुन फोल्डरमा हजुरले एचटीएमएल फाइल क्रिएट गर्नुभएको छ इमेज पनि त्यही लगेर राख्नु छ होइन अनि नेम चेन्ज गरिदिनु हजुरलाई के राख्नु मन छ अनि नेम चेन्ज गरिसकेपछि हजुरले चाहिँ .jpg भन्ने फर्मेटमा छ भने चाहिँ हजुरले कम्प्लिट .jpg भनेरै राख्नु पर्यो अनि कति धेरै केसमा चाहिँ हाम्रो इमेज चाहिँ png भन्ने फर्मेटमा हुन्छ यो मेरो .png मा छ जस्तो अहिले रिनेम पनि गर्छु माई यो चाहिँ png फर्मेटमा छ हजुरले गएर इन्फो हेर्नु हो भने चाहिँ त्यो फर्मेट पनि हाम्रो मिल्नुपर्छ मिलेन भने पनि हाम्रो इमेजमा किन्दैन त्यो पनि कुरा मिलाउनु पर्छ एचटीएमएल को लागि चाहिँ अब अर्को कुरा चाहिँ जस्तो हामीलाई पोइन्टमा केही राख्नु पर्यो भने चाहिँ हाम्रो युएल भन्ने एउटा ट्याग छ स्टार्ट हुन्छ अनि इन्डिङ पनि गरौँ त भन्ने युएल भनेर र युएल भनेर स्टार्ट भयो इन्डिङ भन्ने यो भनेको चाहिँ हाम्रो ओएल भयो ओके ओएल गरौँ है त यो भनेको अर्डर लिस्ट हो यो भनेको लिस्ट अब हाम्रो लिस्ट आउँदैछ है लिस्ट सुरु हुन थाल्यो है भनेर चाहिँ यसले जनाउँछ भने अब हामीलाई बल्ल लिस्ट देखाउनु पर्यो लिस्ट भनेको यालाई भन्ने ट्याग हुन्छ फेरि यसभित्र हाम्रो ट्यागभित्र पनि ट्याग जति पनि राख्न मिल्छ हामीले चाहिँ अब यो भनेको यालाई भन्ने ट्याग भयो बल्ल होइन अब यसमा चाहिँ मैले हामीले लिस्ट अफ फ्रुट राख्न पर्यो नि एप्पल भनेर लेखेको थिएँ
फेरि मलाई अब ओरेन्ज राख्न मन लाग्यो अरे यहाँलाई राख्छ होइन अनि फेरि ओआर अब क्लोजिङ गरौँ त्यसपछि ओआरएनजी ओरेन्ज भनेर दिन मिल्यो भने मलाई फेरि अर्को पनि फ्रुट लेख्न मन छ भन्ने भयो भने अनि बिए यहाँ ने लेख्न मिल्यो अब यसलाई चाहिँ हामीले रिफ्रेस गरेर हेऱ्यौँ भने चाहिँ सानो 1 2 3 भनेर लिस्टमा आयो नि है हाम्रो अब यसरी हजुरलाई कतिवटा लिस्ट राख्न मन छ त्यो लेख्न मिल्छ अब यहाँलाई भनेको हजुरले एउटा लिस्ट हो दुईटा लिस्ट हो तीनटा लिस्ट हो भनेर जनाउँछ भने ओएल भनेको चाहिँ त्यो यसलाई चाहिँ लिस्टको एउटा ग्रुप गरे जस्तो भनौँ अब मैले ओएल जसरी छ नि ओएलको साथमा चाहिँ मैले युएल राखेँ भने चाहिँ के हुन्छ है त हेरौँ है त युएल तल पनि युएल माथिकोमा हेरौँ भने 1.2.3 भनेर आइरहेको छ नि तल चाहिँ पोइन्ट जस्तो डट जस्तो आइरहेको छ नि यो भनेको अर्डर हो किनकि अर्डर भनेको 1 देखि 2 3 4 भनेको अर्डर हो नि त हाम्रो एउटा काहीँ अर्डरमा छ भनेर जनाउँछ भने चाहिँ यो यसले चाहिँ अनअर्डर यो जस्ट बुलेट लिस्टमा छ भनेर चाहिँ त्यही भएर चाहिँ अर्डरमा देखाउन छ भने ओएल भनेर ग्रुप गर्नको लागि ओएल भनेर युज हुन्छ भने अनअर्डर गर्नलाई युएल भनेर युज हुन्छ अर्डर र अनअर्डरको केसमा चाहिँ सो हाम्रो वेबसाइटमा चाहिने कुरा चाहिँ HTML को केसमा चाहिँ यति नै हो यति भयो यति नै हो हामीले सिक्नुपर्ने चाहिँ अहिलेलाई चाहिँ बेसिक अब हजुरलाई अब धेरै कुराहरू सिक्नु मन छ भने चाहिँ एकदमै यो पुरै एक्सप्लोर भयो यसमा त सबै कुरा सिक्छु अनि सिकेपछि गर्छु भनेर पनि पर्दैन दुई तीनटा कुरा सिक्नु भयो भने पनि अब ट्राई गर्न सक्नुहुन्छ वेबसाइट गराउँला होइन पुरै सिकेर भ्याएर बल गर्छु भन्नु पनि पर्दैन सो HTML को केसमा चाहिँ यति नै अब हामी चाहिँ अब अहिलेसम्म गराएको कुरालाई चाहिँ CSS युज गरेर कस्तो राम्रो गराउन सकिन्छ भन्ने पार्टमा चाहिँ अब एकछिन हेरौँ है त अब हाम्रो CSS चाहिँ अब मैले भनेको हाम्रो CSS ब्युटिफाई हाम्रो कुनै पनि प्लेन टेक्स्ट अब यो HTML को यस्तो खालको साइट कसैले बनायो भने चाहिँ हामीले कसैले पनि गरेर चलाए एक दिन केही काम गरेर चलायो भने अर्को दिन गएर चलाउन मन लाग्दैन किनकि अब हेर्दै कस्तो नराम्रो छ यस्तो साइट पनि कसले चलाउला र भन्ने जस्तो हुन्छ नि हामीलाई पहिला त HTML मात्रै हुन्छ किनकि पहिला सुरु हुँदाखेरि चाहिँ वेबसाइट भनेको एकदमै खतरा चिज हो यसलाई पनि एकदमै भ्यालु थियो अब त मान्छेहरूलाई चाहिँ जति बढी राम्रो एट्र्याक्टिभ देखिने वेबसाइट हुन्छ त्यति चलाउनु जस्तो फिल हुन्छ हामीलाई पनि होइन अब त्यसलाई चाहिँ कसरी गराउने भन्ने पार्टमा चाहिँ अब CSS एक मिनट है हजुरहरूले केही नबुझ्नु भएको केही क्वेसन छ भने चाहिँ नि च्याटमा अथवा Q&A सेसनमा राखिदिनु होला है जुन पनि जे पनि नबुझ्नु भएको छ भने केही सोध्न छ भने राखिदिनु होला प्लिज रन्जु मेरो यो बाहिरको डिस्ट्र्याक्सन कतिको आइरहेछ त्यस्तो साह्रै आएको छैन दिदी कतिखेर चाहिँ कन्स्ट्रक्सनको आवाज आइरहेछ होइन भने त्यस्तो साह्रै आएको छैन ठ्याक्क अघिलेसम्म भइरहेको थिएन अहिले चाहिँ सबै बाहिर एउटा घरले बनाउँदैछ अनि त्यस्तो डिस्टर्ब भइरहेको छ कन्टिन्यू गर्नुहोस् ठिकै छ अहिलेसम्म चाहिँ के कन्फ्युजन छ कसैलाई HTML को चाहिँ हामीले यति नै गर्छ अब CSS लाई युज गर्छ त्यसमा HTML मा केही कन्फ्युजन छ भने चाहिँ अहिले भन्दा हुन्छ छैन जस्तो छ अब हाम्रो CSS मा छ सब हाम्रो CSS बाट चाहिँ हामीले अघि पनि भने जस्तो केही कुरालाई ब्युटिफाई गर्न पर्यो भने चाहिँ त्यो CSS मा चाहिँ के हुन्छ नि हामीले कुनै पनि कुरालाई चाहिँ कलर कसरी दिने ब्याकग्राउन्ड कसरी राख्ने बोर्डर चाहिन्छ भने बोर्डर कसरी दिने हाइट कसरी दिने विड्थ कसरी दिने फन्ट साइज कसरी दिने भन्ने कुराहरू सबै हामीले CSS बाट नै गर्छौँ सो CSS को सिम्बल भनेको चाहिँ यतापट्टि एउटा हजुरलाई के दिन मन छ एउटा कलर भनेर कलर लेख्नु पर्यो अनि त्यसपछि कस्तो कलर भनेर लेख्नु पर्यो होइन अनि ब्याकग्राउन्ड चाहियो भने चाहिँ ब्याकग्राउन्ड कलर भनेर लेख्नु पर्यो यतापट्टि चाहिँ अनि ब्ल्याक भनेर लेखिदिनु पर्यो सो अब हामीले चाहिँ सब गरौँ है त अघि नैकै हाम्रो HTML मा चाहिँ ट्राई गरौँ है त
अब हजुरले CSS दिनु पर्यो भने चाहिँ एउटा एक्स्ट्रा कुरा चाहिँ हजुरले के थाहा हुनुपर्छ नि स्टाइल भन्ने एउटा एट्रिब्युट छ स्टाइल भनेर लेख्नु अनि यो कोटेसन दिनु अनि त्यसपछि अब मलाई कलर हेर्नु होला कलर व्हाइट भयो हैन त्यसपछि एउटा कलम दिनु हैन यति मात्र लेख्नु अब हजुरले रिफ्रेश गर्नुहुन्छ त्यो साइड यो कलर व्हाइटमा भयो त्यही भएर देखिएन मैले अब यसलाई ग्रीन गराउँछु के ग्रीन कलर ग्रीन बनायो भने चाहिँ यो कलर ग्रीन भयो हैन अब मलाई यसलाई ब्याकग्राउन्ड कलर दिन मन लाग्यो भने ठिकै ब्याकग्राउन्ड अनि मैले यसलाई ब्ल्याक दिन्छु ब्ल्याक अनि कलर यति दियो भने चाहिँ अब यो ब्याकग्राउन्ड ब्ल्याकमा पनि आयो अनि यो मैले कलर व्हाइट ग्रीन दिएको थिएँ ग्रीनमा पनि आयो सो यसरी चाहिँ हजुरले CSS युज गर्न सक्नुहुन्छ अब मलाई फन्ट ठुलो गराउनु मन छ अरे फन्ट ड्यास साइज भनेर हुन्छ फन्ट साइज अनि मलाई चाहिँ यसलाई 40 पिक्सल भनेर दिन्छु त्यो पिक्सल भनेको हाम्रो कम्प्युटरको चाहिँ हाम्रो कम्प्युटर चाहिँ पनि पिक्सल बेसिसमा हुन्छ नि त एउटा डट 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 बनेर हाम्रो कम्प्युटरको स्क्रिन बनिरहेको हुन्छ सोच्नु होइन अनि कति दिने भनेको कम्प्युटरको मैले 40वटा पिक्सलको जति साइज दिएछु भनेर चाहिँ 40 पिक्सल गर्नु भयो भने चाहिँ यो अघि नै भन्दा ठुलो साइज भएको छ अब अझै ठुलो बनाएर है त हामीले 140 पिक्सल सो यसरी चाहिँ हजुरले ठुलो साइज सानो साइज दिन मिल्छ यसरी चाहिँ हजुरले अब यो लिङ्क भन्ने छ नि यो दिस इज लिङ्क भन्नेलाई चाहिँ अब हामीले चाहिँ बटन जस्तो यो लिङ्क हुन त लिङ्कको हामीले बटन जस्तो पनि बनाउनु मिल्छ अब कसरी भनेर अब यसमा ट्राई गरेर स्टाइल भनेर छ मैले यसलाई चाहिँ अब ब्याकग्राउन्ड ओरेन्ज भनेर दिन्छु अनि कलर चाहिँ व्हाइट दिएँ अनि मलाई बोर्डर पनि चाहिएको छ अरे हैन बोर्डरमा चाहिँ अब कस्तो भने कति मोटो कति मसिनो भन्ने हुन्छ हजुरले 1 पिक्सलको मात्रै मोटो भयो भने चाहिँ मलाई खासै चाहिँदैन भन्ने भन अनि त्यसपछि कस्तो कलरको बोर्डर चाहियो भन्यो भने रेड कलरको चाहियो अरे मलाई भनेर हजुर सँगसँगै यसरी पनि दिनुपर्ने पर्छ हैन ओके यो यसमा चाहिँ सोलिड अब यो बटन जस्तो देखिरहेछ तर अझै स्टिल बटन जस्तो देखिएको छैन है अब यसलाई अझ ठ्याक्कै बटन जस्तो देखिने भनौँ है त बोर्डर अहिले चाहिँदैन आई थिङ्क प्याडिङ 20 पिक्सल यो भनेको चाहिँ स्पेस कति दिने यो भन्ने होइन अब यसमा चाहिँ यो बोर्डर र यसमा कस्तो कचाककुचुक देखायो प्याडिङबाट अब दिएँ अब रिफ्रेस गर्ने बित्तिकै अब यो कस्तो ठुलो भएर आउँछ यो यसमा यतापट्टि 50 पिक्सल 20 पिक्सलको स्पेस भयो तर पनि 20 पिक्सलको स्पेस चाहिँ क्रिएट गर्छ अब यो टेक्स्टको तलतिर एउटा अन्डरलाइन जस्तो चाहिँ हाम्रो लिङ्क जहिले पनि अन्डरलाइनमा हुन्छ मलाई त्यो अन्डरलाइन चाहिएको छैन भने जस्तो पनि टेक्स्ट डेकोरेसन भन्ने छ अनि नन गरिदिनु भने केही पनि डिजाइन नदेखे है टेक्स्ट डेकोरेसन भन्ने जस्तो अब यो लिङ्क पनि होला अब यो हेर्दा चाहिँ अब बटन जस्तो देखिन थाल्यो नि त हाम्रो टेक्स्ट पनि सो यसरी चाहिँ हामीले CSS मा काम गरिन्छ होइन सबै हजुरले अब CSS मा पनि हजुरले सिक्नुपर्ने भनेको चाहिँ अब ब्याकग्राउन्ड भनेको कसरी दिने ब्याकग्राउन्ड भनेको कसरी दिने कलर भनेको कसरी दिने फन्ट भन्ने साइज भन्ने हुन्छ कसरी दिने बोर्डर कसरी दिने अनि प्याडिङ भन्ने स्पेसको लागि कसरी दिने यस्तै कुराहरू प्रपर्टीहरू छ त्योहरू हजुरले जान्नुभयो बुझ्नुभयो भने हजुरले कुन पार्टमा चाहिँ कसरी CSS दिने भन्ने थाहा भयो भने पनि हजुरले मजाले गर्न सक्नुहुन्छ CSS को अब यसमा एक्सप्लोर गर्दाखेरि चाहिँ हजुरको बेसिक CSS को सिन्ट्याक्स के हुन्छ भनेर जस्तै यो कलर भनेको प्रपर्टी हो कस्तो प्रपर्टी दिने ब्याक कलर भन्ने प्रपर्टीमा दिने हो कि ब्याकग्राउन्ड भन्ने प्रपर्टीमा दिने हो भने त्यो कुराहरू दिनुपर्छ भने यतापट्टिको भ्यालु ब्लू कलर ग्रीन कलर फन्ट साइजको केसमा चाहिँ 12 पिक्सल 20 पिक्सल 50 पिक्सल कति दिने त्यो भनेको एउटा भ्यालु भयो अनि CSS को बेसिक सिम्पल जस्ट यति नै हुन्छ CSS मा चाहिँ हजुरले गर्नु पर्यो भने चाहिँ अब अरू CSS को कुराहरू धेरै कुराहरू अब हजुरलाई एक्सप्लोर गर्न मन छ भने हजुरले एउटादेखि एउटा पढ्नु एउटा पढेर त्यसपछि अर्को पढ्नु यो एकदमै हुन्छ नि एकदमै बिगिनर लेभलको लागि भनेर नै बनाएको वेबसाइट हो यो टेक इन्डस्ट्रीमा आउँदाखेरि पनि हामी त सुरुमा त नन टेक भएर नै टेकमा छिरिरहेको हुन्छौँ नि त म पनि पहिला त खासै कम्प्युटरमा केही गरिरहेको थिएन जब यो IT फिल्डमा पढेँ त्यसपछि मैले खास वेबसाइटहरू बनाउन सिकेँ त्यति बेला मेरो इनिसियल स्टेज भनेको नि मैले यही साइडबाट एउटा पालै गरेर HTML CSS भनेर सिक्दै जानुभयो भने IT यो पालै हजुरले सबै पनि सिक्नु पर्दैन हल्का फुल्का यहाँ सिक्नुभयो CSS हल्का फुल्का सिक्दै जानुभयो भने हजुरले 15 दिनमा मजाको एउटा वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ सो CSS कोमा पनि एकदमै बेसिकको कुराहरू सिक्दाखेरि चाहिँ यति नै हो आई थिङ्क च्याट सेक्सनमा केही क्वेसन आएको छ जस्तो लाग्यो
हेडिङको ब्याकग्राउन्ड कलर मात्र होइन पुरै पेजको कलर कसरी राख्ने भनेर यसको लागि चाहिँ अब हामीले भन्यौँ नि हेडिङ यो हेड भन्ने कुरा आएर चाहिँ यो वेबसाइटलाई चाहिने हुन्छ नि मेन इन्फर्मेसन हो भने चाहिँ हजुरको वेबसाइटमा दिने कन्टेन्टहरूको जहिले पनि बडीवाला हो सो हजुरलाई वेबसाइटको पुरै कलर चेन्ज गर्नु भने यहाँ बडीमा आएको चाहिँ हजुर कलर दिने हुन्छ जस्तो ब्याकग्राउन्ड मैले ओरेन्ज दिएर ब्लू रिफ्रेस गर्नु भने पुरै ब्याकग्राउन्ड ब्लू भयो हामीले हेडिङमा ब्ल्याक दिएको थियो भनेपछि अब हेडिङमा ब्ल्याक पनि आउने भयो सो पुरै उसमा दिनु पर्यो भने चाहिँ यसरी दिन्छ सो ब्लू नभएर मैले ग्रे दिन पर्यो अरे ग्रे दिन पर्यो भने पनि सो ग्रे कलर पनि आयो सो यसरी चाहिँ हामी डिफ्रेन्ट कलर दिन्छौँ सो हेडिङ अब यो यता त स्थिति कस्तो नराम्रो देखिरहेको छ तर अब हामीले हजुरले फन्ट कसरी कुनलाई कति फन्ट दिँदा राम्रो हुन्छ कलर कस्तो राम्रो हुन्छ जस्तो यो ग्रिन कलर र मेरो ब्ल्याक कलर चाहिँ मिलेकै छैन क्या खास ब्ल्याक कलर युज गर्दा कस्तो कलर राम्रो देखिन्छ त्यो कुराहरू हुन्छ हजुरले गर्दै जाँदा कुन कलर कुनसँग म्याच हुन्छ नि हजुरले आफैलाई गर्दै जाँदा चाहिँ बानी पर्छ सो त्यो अलिक कस्तो नराम्रो देखिरहेछ भनेर सोच्नु पर्दैन किनकि इनिसियलीमा बनाउने वेबसाइट भनेको यसरी नै सुरु हुन्छ होइन अब सिएसएसको केसमा यति नै गरौँ अब हजुरले वेबसाइट त आफ्नो कम्प्लिटली बनाउन सक्नुहुन्छ अस्ति नै हजुरको ब्लगिङवाला पनि भएको थियो होइन ट्रेनिङ होइन कतिजना हुनुहुन्थ्यो सो त्यो कुरालाई त्यस ब्लगिङमा पनि अब यो हामीले अहिले सिकेको कुराहरूलाई कसरी युज गर्न सकिन्छ भनेर हजुरलाई लाग्छ भने म त्यो पनि भनिदिन्छु जस्तो हजुरको blogger.com-मा हजुरको छ भने कतिजनाको blogger.com चाहिँ अस्ति लिनुभएको छ त्यो भन्नु न भयो ब्लगिङवाला सेसन चाहिँ Anyone? I think छैन जस्तो छ ब्लगिङ लास्ट विक 2टा विक अगाडिको चाहिँ ब्लगिङवाला सेसन पनि भएको थियो जस्तो लाग्यो गल्सिमटीको प्लान त्यसमा चाहिँ कतिजनाले लिनुभयो ओके फ्युले लिएको थिएँ भन्नुभयो फ्युले छैन भन्नुभएको छ तब ब्लगिङको केसमा पनि अब इफ हजुरले पहिला लिनुभएको थियो भने यो ब्लगरवाला चाहिँ अब लगइन गरेर वेबसाइट कसरी बनाउने भन्ने थाहा छ अब त्यसमा चाहिँ अब जस्तो न्यू पोस्ट भनेर हजुरले क्रिएट गर्नुभयो अरे है त्यसमा टाइटल चाहिँ साइट ब्लग अब हजुरले यसमा चाहिँ एउटा हेडिङ राख्नुभयो अरे दिस माई हेडिङ भनेर लेख्नु भएन अब हजुरले चाहिँ अब ब्लगर नै युज गर्नुभएको छ नि अब यसलाई चाहिँ हेडिङ कस्तो बनाउने भनेको चाहिँ हजुरले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ होइन मिडियम साइज दिने हो कि के दिने हो होइन मलाई प्याराग्राफ दिने हो मलाई प्याराग्राफ बनाउँछु यसलाई भन्नुहुन्छ या फेरि हेडिङ बनाउँछु यहाँबाट सेट गर्नु मिल्छ हामीले बोल्ड गराउने कि नै भनेर यहाँबाट सेट गर्नु मिल्छ बोल्ड गराउनलाई इटालिक बनाउने यहाँ गरेर सक्नुहुन्छ भने चाहिँ यो चाहिँ अब हजुरको यो यहाँबाट भएको टुलहरू युज गर्नु अब कतिहरू के छ भन्दा चाहिँ हाम्रो ठ्याक्क चाहिए अनुसार चाहिँ त्यो ब्लग बनाउनु मिल्दैन यी हजुर अहिले चाहिँ HTML र CSS सिक्नुभयो भने चाहिँ अब यसलाई चाहिँ अब कलर मलाई ग्रिन गराउनु मन छ भने चाहिँ अब यहाँबाट हेर्नुभयो भने चाहिँ ग्रिन कलर गराउने मिडियम चाहिँ अब हजुर एकदमै रियली भेट्नु यो ब्याकग्राउन्ड कलर सेट गर्ने चाहिँ भेट्नुभयो कलर चेन्ज गर्ने आई थिङ्क यहाँ छ अब कलर हजुरले यहाँबाट चेन्ज गर्न सक्नुभयो होइन कति केसेसहरूमा चाहिँ कुनै कुरा चाहियो भने चाहिँ ठ्याक्क हामीलाई चाहिए अनुसार भेटिँदैन तर अब इफ हजुर यही कुरा हजुरलाई गराउन पऱ्यो भने चाहिँ मैले कन्ट्रोल चेक गरेँ त अब हामीले चाहिँ कोडिङबाट पनि गर्छ यहाँ हजुर हेर्नुभयो भने HTML भ्यू भनेर छ यहाँबाट जानुभयो भने चाहिँ हजुर हेर्नु अघि नै हामीले गर्छ नि YAS2 भन्ने ट्याग छ होइन हजुर हेर्नुभयो भने YAS2 भन्ने ट्याग स्टार्ट भयो YAS2 भन्ने ट्याग इन्ड भएको छ अनि स्टाइल यो टेक्स्ट स्टाइल इज टेक्स्ट एलाइन्स लेफ्ट भनेर छ यो लेफ्टतिर आएको छ मैले सेन्टर भनेर लेखिदिएँ भने यहाँ अनि अब यहाँ गएर हामीले कम्पोज भ्यूमा हेर्नु यो अघि नै यहाँ छेउमा थियो भने अब बिचमा आइसक्यो यसरी चाहिँ हजुर यहाँबाट पनि हजुरलाई चाहियो भने चाहिँ यसलाई मोडिफाई गर्न सक्नुहुन्छ अब जस्तो अब मलाई कलर चाहियो भने यहीँ गएर मैले चाहिँ कलर राइट ब्याकग्राउन्ड ब्ल्याक यहाँबाट पनि गर्नुभयो अनि यहाँबाट हेर्नुभयो भने पनि हजुरलाई चाहिएको कुरा यहाँबाट पनि गर्न मिल्छ
सो हजुरले ब्लगिङ गर्नुभएको छ या फिर ब्लग गर्ने मन छ भने चाहिँ हजुर HTML CSS सिक्नु भयो एकदम बेसिक कुरा HTML को बेस खतरा सिक्नुपर्छ भन्ने पनि छैन एकदम बेसिक कुरा सिक्नुभयो भने हजुरको ब्लगिङ गर्ने जर्नीमा चाहिँ एकदमै हेल्प हुन्छ हजुरलाई अब कति धेरैजनालाई वर्डप्रेस भन्ने थाहा छ होला कतिजनालाई वर्डप्रेस कसरी चलाउने भन्ने पनि हुन्छ होला वर्डप्रेसमा पनि अब हजुरलाई HTML CSS नभए पनि हुन्छ हुनु जरुरी छ चाहिँ भन्दिनँ मैले तर भयो भने चाहिँ अभियसली प्लस पोइन्ट चाहिँ एकदमै हेल्प हुन्छ कतिजनाले चाहिँ वर्डप्रेस भएको के हो सुन्नु भएको छ कि नै यहाँ चलाउनु भएको छ anyone मैले चाहिँ फर्स्ट टाइम सुनेको भनेको छ छैन मैले छैन यो वर्डप्रेस भएको धेरै चलाएको छैन धेरैलाई वर्डप्रेस भनेको थाहा छैन भनेर सो वर्डप्रेस भनेको चाहिँ हजुरले आफूलाई एउटा चाहिएको साइटलाई चाहिँ बनाउनु पर्यो भने HTML CSS युज गरेर पुरा कोडिङ प्रोग्रामिङ गरेर गर्नुहुन्छ भने चाहिँ त्यो अब युज भइहाल्यो होइन मलाई चाहिँ प्रोग्रामिङ होइन तर मलाई वेबसाइट पनि चाहिएको छ मेरो बिजनेसको लागि तर मलाई हप्तामा केही न केही अपडेट गरिराख्नु पर्ने हुन्छ मलाई वेबसाइट चाहिँ एकदम सिम्पल मलाई चलाउन सक्ने सिम्पल साइट भन्ने हुन्छ भने एउटा वर्डप्रेस भन्ने एउटा पनि भेट्नुहुन्छ हजुरले त्यसमा चाहिँ के हुन्छ भने चाहिँ हजुरले वर्डप्रेस इन्स्टल गरेर हजुरको सर्भरमा राखेर सेटअप गर्नुभयो भने चाहिँ अब यो वर्डप्रेसको अलि भर्खरै हामीले गर्न चाहिँ एकदम भ्याइँदैन किनकि एकदमै अलि कम्प्लेक्स पनि हुन जान्छ अहिले आजको क्लासमा मैले चाहिँ हल्का हजुरलाई बेसिक कन्सेप्ट चाहिँ दिन्छु वर्डप्रेस भनेको के हो र यसमा खास के हुन्छ एक्ज्याक्टली भनेर चाहिँ के हो भनेको चाहिँ खास मेनली चाहिँ ब्लगिङ गर्न गर्न मन लागेको मान्छे या फिर आफूलाई केही गर्न मन छ तर टेक्निकल ब्याकग्राउन्ड चाहिँ छैन या फिर टेक्निकल कुराहरू मलाई एकदमै ध्यान दिनु मन छैन जस्तो अब मलाई एउटा भर्खरै मेरो अब वेबसाइटमा अब वेबसाइट या फिर वेबसाइट मेरो वेबसाइटमा सपोज इक्जाम्पल एउटा पेज मलाई नयाँ एड गर्नु पर्यो जुन पेजमा सपोज अब कुनै एउटा पेज राख्नु पर्यो भने माई डिटेल्स भनेर एउटा पेज लिङ्क राख्नु पर्यो होइन यसमा चाहिँ राख्नु पर्यो भनेपछि मलाई एउटा पेज क्रिएट गर्नु पर्यो त्यो पेजमा चाहिँ कस्तो डिजाइन हुन्छ मेन्यु कसरी राख्नेदेखि लिएर सबै फेरि कोडिङ गर्नुपर्छ त्यो पेजको लागि मात्रै अब अरू पेज त छ एउटा नयाँ एक्स्ट्रा पेज चाहियो भने कोडिङ सबै गरेर अनि पेज क्रिएट भइसक्यो जस्तो हामीले यो पेज क्रिएट यो त एउटा पेज हो नि त new.html भनेर त्यसो हामीले चाहिँ अब यही new.html बनाएर चाहिँ अब मेबी अबाउट me.html बनाउन सकिन्छ अनि यो पेजमा चाहिँ अबाउट मीमा लिङ्क गर्न सकिन्छ त्यो क्लिक गरेर त्यो वाला पेजमा नत्र त्यो पेजमा क्लिक गरेर त्यो पेजमा आउनु पनि भन्नुहुन्छ हामीसँग वेबसाइटमा त मल्टिपल पेजहरू हुन्छ नि त त्यसै मलाई एउटा नयाँ पेज गराउन पर्यो या के गर्न पर्यो भने चाहिँ मैले फेरि त्यो पेज क्रिएट गरेँ यो न्यू पेज .html भनेर बनाएको छु न्यू माई डिटेल .html भनेर बनाउनु पर्यो त्यो पुरै कोडिङ गर्न पर्यो ब्याकग्राउन्ड गराउनु राख्नु पर्यो अरू के राख्नु मन छ मलाई त्यो साइडमा सबै कोडिङ गरेर अनि त्यसपछि बल्ल मैले सर्भरमा चाहिँ त्यो पेजलाई चाहिँ अपलोड गरिदिन्छु एउटा भनेको म्याथडहरूको त्यो अझ कम्प्लिटली गर्न छ तर वर्डप्रेसमा गराउनु पर्यो भने चाहिँ यो मैले चाहिँ मेरो वर्डप्रेस नै इन्स्टल थियो वर्डप्रेस इन्स्टलेसनमा हजुरलाई एकदम गाह्रो हुन्छ आजको क्लास एकदम कम्प्लेक्स हुन्छ अब त्यो पार्टमा गइँदैन होइन तर मैले चाहिँ वर्डप्रेसमा चाहिँ कसरी पेज क्रिएट हुन्छ र कसरी हामीले काम गर्न सकिन्छ भन्ने वाला पार्टमा मात्रै टच हुन्छ सो वर्डप्रेसको हजुरले लगइन गरिसकेपछि भित्रको ड्यासबोर्डमा चाहिँ यस्तो देखिन्छ होइन हजुर यहाँ पेजेसमा गर्नुभयो भने चाहिँ एड न्यू भनेर चाहिँ एउटा बटन हुन्छ यो भने एकदमै हुन्छ नि ड्र्याग एन्ड ड्रप टाइपको कन्सेप्टबाट हुन्छ नि एकदम सजिलो यहाँको टुलहरू चलाएर मात्रै पनि हजुर पेज क्रिएट गरेर वेबसाइटमा हामी बनाउन सक्नुहुन्छ यो पनि एउटा जस हजुर वेबसाइट चाहिएको छ फेरि टेक्निकल कुरामा एकदम धेरै ध्यान दिन मन छैन या भ्याउँदिनँ बिजनेसमा ध्यान दिउँ कि यो मेरो वेबसाइटको टेक्निकल कुरामा ध्यान दिनु जस्तो फिल हुन्छ भने चाहिँ हजुर यो पनि गर्न सकिन्छ स्लो स्लो भयो सबैले एटेन्डेन्स फर्म र फिडब्याक फर्म चाहिँ भरिदिनु होला है मैले च्याट सेक्सनमा राखिदिएको छु भरिदिनु होला है सबैले स्लो भएछ
यो आई थिङ्क लोड हुँदैछ हाम्रो स्लाइड सो त्यही हो एउटा ब्लगर भयो एउटा वर्डप्रेसहरू भयो वर्डप्रेसमा हजुरलाई ब्लग पनि लेख्न छ भने पनि यो HTML र CSS भएको नलेजले एकदमै हेल्प गर्छ होइन हजुरलाई अब कोसिस गर्नु हजुरलाई धेरै मलाई बेसिक कुरा मात्रै सिक्यो भने पनि मलाई यतिको हात हुन्छ भनेको छ बेसिक कुरा सिक्दा पनि हुन्छ हजुरले होइन अब वेबसाइट एकदमै खतरा वेबसाइट बनाउनु मन छ भने चाहिँ त्यसमा डिपली एक्सप्लोर गर्न पनि मिलिहाल्यो सो अब यो लोड भइसकेपछि यता पार्ट चाहिँ हेरौँला त्यो त्यति बेला चाहिँ हामीले कन्टिन्यू चाहिँ गरौँ है सबै एट लास्टमा चाहिँ के भन्छु भने अब हजुर नन टेक ब्याकग्राउन्डको हो या फिर टेक ब्याकग्राउन्डको हो भने चाहिँ हजुरले अहिलेको यो टेकवाला यो अहिले त एकदमै ऱ्यापिडली गइरहेको छ नि त एभ्री कुराहरू चाहिँ टेक्नोलोजीले नै ड्राइभ गरिरहेको छ नि त त्यसमा चाहिँ हजुर टेकलाई चाहिँ हाम्रो आफ्नो बेस्ट फ्रेन्ड नै बनाउनु पर्ने हुन्छ कि त्यो यसको एउटा सानो इक्जाम्पल चाहिँ के थियो भने चाहिँ नर्मल मैले धेरैजना देखिरहेको नै हुन्छ कि कसैलाई चाहिँ फेसबुक चलाउनु भएको छ या फिर केही भएछ या फिर फेसबुकको केही रिजन पासवर्ड बिर्सिनु भयो भने चाहिँ फेसबुकमा चाहिँ पासवर्ड बिर्सिनु भयो भने चाहिँ फर्केट पासवर्ड गरेर आफ्नो पासवर्ड बिर्से भनेर आफ्नो नयाँ पासवर्ड क्रिएट गरेर त्यो फेसबुक चाहिँ एक्सेस गर्न मिल्छ र कति धेरैजना मान्छेहरूलाई चाहिँ थाहा छैन मैले मेरो एकदम चिनेको साथीले पनि देखेको फेसबुक पासवर्ड बिर्से भनेर चाहिँ उहाँले अर्को एकाउन्ट बनाएर चलाउनुहुन्छ कि अनि फेरि त्यो वेबसाइट फेरि त्यो फेसबुकको बिर्स्यो भने फेरि अर्को बनाएको त्यसो 3वटा 4वटा जस्तो एकाउन्ट चाहिँ थियो कि उहाँको मेरो उसमा मसँग एड पनि किन मन यसरी चाहिँ किन यति धेरै एकाउन्ट भनेको त खै पासवर्ड बिर्सिन्छ त्यसपछि के गर्ने भएर अनि अर्को बनायो भने चाहिँ उहाँले अनि कति धेरै कुराहरू नन टेक ब्याकग्राउन्डको हुनुहुन्छ या फिर कति धेरैजना त अब गरी चलाउँदा धेरैलाई थाहा पनि हुन्छ तर कति धेरैजना स्टिल थाहा हुँदैन त्यो अब हामीसँग पासवर्ड बिग्रिँदाखेरिको पासवर्ड फेरि नहुँदा पनि एक्सेस गर्न मिल्छ भन्ने कुराहरू जिमेलको पासवर्ड बिर्सिनु भयो पनि हजुरले एक्सेस गर्न मिल्छ फर्केट पासवर्ड भनेर यो चाहिँ एकदम एउटा सिम्पल इक्जाम्पल भनेकोमा चाहिँ त्यो यसलाई चाहिँ अब हजुर नन टेक ब्याकग्राउन्डको भयो भने पनि हजुरले यो टेकवाला कुराहरू चाहिँ बेसिक कुराहरूलाई चाहिँ एकदमै आफ्नो साथी बनाएर लिएर जानु भने चाहिँ हजुरलाई एकदमै सजिलो चाहिँ हुन्छ सो हजुरले केही सिक्नु छ केही पढ्नु छ भने युट्युबमा एकदमै धेरै रिसोर्सेसहरू छ अन्त कहीँ जानु पर्दैन फ्रीमा युट्युबमा कति धेरै मल्टिपल कोर्सहरू एक्सेस गर्न मिल्छ त्यहाँ गएर हेर्नु टेकमा चाहिँ के कुरा नयाँ आएको छ हेर्नु अब हजुर चाहिँ भेटनेरी पढ्दै हुनुहुन्छ भने चाहिँ भेट र टेक्नोलोजी कसरी सँगसँगै लैजान मिल्छ भने त्यो कुराको हजुरले एक्सप्लोर गर्न मिल्छ पब्लिक हेल्थमा हुनुहुन्छ भने पब्लिक हेल्थ र टेक्नोलोजीलाई कसरी लैजान सकिन्छ भनेर हेर्न सकिन्छ कति धेरैजनाहरू चाहिँ अब नन टेक ब्याकग्राउन्ड हुन्छ भने सपोज एकजनाको ठ्याक्कै नाम चाहिँ बिर्सेँ फाइनेन्स ब्याकग्राउन्डको हुनुहुन्थ्यो भने उहाँले फाइनेन्समा काम गर्दा चाहिँ त्यो फाइनेन्स र टेक्नोलोजी कसरी लैजान मिल्छ भने चाहिँ उहाँको आफ्नो फाइनेन्सियलवाला कुराहरूलाई चाहिँ एउटा टेक्नोलोजी आफ्नो वेबसाइट बनाएर या केही बनाएर उहाँहरूले चाहिँ त्यो कम्पनीलाई रन गर्न सक्नुहुन्छ यो फुड इन्डस्ट्रीको अब होटेलवालाहरूमा पनि अब हाम्रो जस्तो फुड मान्डुहरू हेर्नु न अब यो खास किन उहाँहरूको सर्भिस भनेको चाहिँ खास फुड डेलिभर गरिदिने हो नि त खास यो टेक्नोलोजीसँग केही कम्प्लिटली यो वेबसाइट यतासम्म केही लिङ्क नै छैन तर उहाँहरू चाहिँ उहाँहरूलाई थाहा थियो कि सबैजनाले वेबसाइट र मोबाइलमा एप्लिकेसन यति धेरै चलाउनुहुन्छ उहाँहरूलाई फुड डेलिभर गर्नलाई मोबाइलमा एउटा एप्लिकेसन बनाइदियो भने चाहिँ उहाँहरूले त्यहाँबाट के अरे बुक गर्न सक्नुहुन्छ हामीले डेलिभर गरिदिनु मिल्छ भने उहाँहरूले त्यो कन्सेप्ट गरेर जानु पऱ्यो हजुर पब्लिक हेल्थमा हुन्छ भने कुनै कामसँग आइडिया छ भने चाहिँ मोबाइल आजकल मान्छेहरूलाई वेबसाइटबाट चाहिँ या फिर एपबाट चाहिँ हामीले कसरी चाहिँ यो मेरो पब्लिक हेल्थको यो वेबसाइट या भिडियो एप कसरी चलाउनु मिल्छ भन्ने कन्टेन्टमा त्यसरी हजुरले एक्सप्लोर गर्न मिल्छ सो कसरी जान सक्न मिल्छ भने चाहिँ हजुरले यो कोडिङ सिकेर कम्प्लिटली टेक्नोलोजीमा आउनु या यो सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा आउनु आफ्नो छोडिदिनु भन्नेवाला कन्सेप्टमा पनि म भन्दिनँ होइन किनकि हजुरले टेक्नोलोजी सँगसँगै लैजान मिल्छ भने चाहिँ आफ्नै ब्याकग्राउन्डमा काम गरिरहेको कुरालाई पनि टेक्नोलोजीवाला कुराले चाहिँ छोड्न पर्छ जस्तो चाहिँ लाग्दैन यो त अब इन्डिङतिर नै छु एउटा कुरा आएको चाहिँ त्यो टेकवाला ब्याकग्राउन्डमा चाहिँ म चाहिँ मेरो धेरैजना मेरो आफ्नै बहिनीलाई पनि अहिले चाहिँ टिकटकमा कति धेरै मान्छेहरू के गरिरहेको हुन्छ अब हजुरलाई मेरो बहिनी चाहिँ भेटनेरी भएको छ तर भेटनेरी रिलेटेड कुराहरूको चाहिँ टिकटकमा भिडियो बनाएर राख्न मिल्छ भने चाहिँ किन गराउनु युट्युबमा भिडियो बनाएर राख्ने फेसबुकमा एउटा कहीँ ब्लग पोस्ट गरेर फेसबुकमा पोस्ट गर भनेर भनिरहेको हुन्छ मेरो बहिनीलाई पनि होइन सो हजुरहरूलाई पनि त्यो ब्लग लेख्ने कसैलाई लेख्ने मन हुन्छ भने चाहिँ कसैलाई चित्र बनाउने मन हुन्छ त्यस्तो हुन्छ त्यो आफ्नो उसो अनुसार चाहिँ हजुर त्यो सबै गरेर चाहिँ हजुरले आफ्नो सोसियल मिडियामा राख्न सक्नुहुन्छ वेबसाइटमा राख्छ त्यो सबै कुराहरू चाहिँ बरु हजुर एक्टिभली गर्नु होइन त्यो मान्छेहरू धेरै टाइम स्पेन्ड गर्ने भने ठाउँ भनेको नै यिनै हो होइन
सो धेरै मान्छेहरू जहाँ भेटिन्छ उहाँहरू चाहिँ रिच गर्न कस्तो सजिलो हुन्छ भन्नेवाला पार्टमा चाहिँ एकदमै बुझ्न जरुरी हुन्छ। आई थिङ्क यो पेज चाहिँ मेरो रोड चाहिँ भयो। अब अघि नै त मैले जुन एड पेज भन्ने बटन क्लिक गर्दाखेरि चाहिँ मेरो यो खुलेको थियो। मैले चाहिँ अब मेरो पेजको नाम चाहिँ अघि मेरो के थियो माई डिटेल्स भनेर मैले माई डिटेल्स भनेर यहाँ राखिदिएँ। अनि त्यसपछि मेरो वेबसाइटको लेआउट कस्तो हुन्छ भने यो बटन क्लिक गरेँ। अब यसमा चाहिँ मैले प्याराग्राफ लेख्छु भनेर मैले दिस इज माई ARAP यसमा चाहिँ मैले एउटा इमेज राख्छु भने है। ओके मैले इमेज राख्छु ब्राउज अल इमेज भन्ने हुन्छ यहाँ अप्सन क्लिक गरेपछि अपलोड गर्ने मिल्यो। म अहिले पहिले भएको मैले अपलोड गरिसकेको बाट सिलेक्ट गर्छु भनेर मिल्यो। मैले यसलाई सिलेक्ट गरेँ। मेरो यहाँ इमेज पनि आउँछ। स्लो भएछ छैन। इमेज मेरो इमेज पनि आयो। अब मेरो प्याराग्राफहरू चाहिँ भएन। अब यसमा चाहिँ इमेज राखेँ। अब तलपट्टि अरू केही राख्न मन लाग्ला अरे होइन त्यो सबै राखेपछि अब यहाँ पब्लिस भन्ने बटन हुन्छ। पब्लिस गर्नुभयो भने चाहिँ उसको एउटा नयाँ पेज चाहिँ कम्प्लिटली क्रिएट भयो। हजुरले अब भ्यू पेज गराउनुहुन्छ पेज हेर्न सक्नुहुन्छ। मेरो एउटा पेज भइसक्यो। अब यसमा मेरो इन्फर्मेसनहरू आयो। माई डिटेल भन्ने एउटा मेरो लिङ्क पनि हेर्न सक्नुहुन्छ। हजुरलाई कसैलाई सेयर गर्न मन लाग्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। अरू तर अरू के डिफ्रेन्ट कन्टेन्टहरू राख्न मन छ भने पनि गर्न सक्नुहुन्छ। सो वर्डप्रेस भनेको चाहिँ नन टेक ब्याकग्राउन्ड टेक ब्याकग्राउन्डको म पनि टेक ब्याकग्राउन्ड त मैले पनि आफ्नो वेबसाइट चाहिँ वर्डप्रेसबाट नै चलाउँछु किनकि एकदम सजिलो हुन्छ होइन म्यानेज गर्नलाई। हजुरले वर्डप्रेसबाट पनि गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। हजुरलाई वर्डप्रेस हजुरलाई सिक्नु मन छ भने पनि एकदमै सजिलो मेथडबाट सिक्नुहुन्छ। युट्युबमा एकदमै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँबाट हेर्नुभयो पनि हुन्छ। यो चाहिँ मेरो एउटा पेज बनायो भने चाहिँ मैले ब्लग पोस्ट गरिरहेको छु होइन। ब्लग पोस्ट पनि सिम्पल यही मेथडबाट गर्नु केही गर्नु पर्दैन। हजुरले यहीँ अघि नै यहाँ न्यू पेज एड पेज गरेर पेज क्रिएट गर्थ्यो नि। यहाँ न्यू पोस्ट भनेर चाहिँ हजुरले एड पोस्ट गर्नु होइन। अघि नेपाली पेज गराएर चाहिँ हजुर पेज गर्ने बित्तिकै आउँछ होइन। अब अर्को भनेको चाहिँ यहाँ गएर हजुर मेनु हेर्नुभयो भने मेरो अघि नैको मैले माई डिटेल्स भन्नेवाला चाहिँ यो मेरो मेनुमा आएको छैन। तर मलाई मेनुमा राख्न मन लाग्यो भने यहाँ माई डिटेल्स भन्छ यहाँ क्लिक गर्ने एड टु मेनु गर्ने बित्तिकै चाहिँ यहाँ आयो होइन। अब मैले मेनुलाई सेभ मात्रै गर्दा केही गरेको छैन। मैले सेभ पनि भयो। अब रिफ्रेस गरेँ मेरो माई डिटेल्स भनेर यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले। माई डिटेल्स भनेर आयो क्लिक गऱ्यो भने चाहिँ मेरो अघि नै बनाएको पेजमा चाहिँ म जान सक्छु। सो एकदमै सिम्पल छ वर्डप्रेसमा चाहिँ। हजुर वर्डप्रेसलाई एक्सप्लोर गर्दाखेरि पनि हुन्छ। यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ या फेरि अरू कुनै केही कुरा सोध्नु मन छ भने चाहिँ अब सोधौँ न। कसैलाई केही पनि कन्फ्युजन छ भने केही क्वेसन छ भने सोध्नु है। बोलेर सोध्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नु या च्याट सेक्सन अथवा Q&A सेक्सनमा राखिदिनु है। क्वेसन छैन भन्दाखेरि चाहिँ अब आज SMS अघि नै मैले सुरुमा सोधेको क्वेसनको एन्सर दिँदा पनि हुन्छ। अब हजुरले अब सेसन गरिसकेपछि चाहिँ अब यो प्रोग्रामिङ या कोडिङ भनौँ न त्यसपछि चाहिँ अब हजुरले चाहिँ के गर्छु जस्तो फिल भइरहेको छ हजुरलाई त्यो सेयर गर्दा पनि हुन्छ हजुरले। हामीले
उस पनि बोल्न एक्सेस पनि दिन मिल्छ नि है हजुर हेलो मिल्छ दिदी बोल्नलाई एक्सेस नै दिन मिल्छ हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ प्लिज ह्यान्ड रेज गर्नुहोस् पिकै गरेर सुनाउनु त कस्तो भयो के भयो भनेर मैले प्रतिभाजीलाई एकछिन बोलाएँ त एकछिन उहाँलाई चाहिँ उस गरेर त अनम्युट गरेर हेलो मेरो आवाज सुनेछ सुनिरहेछ ए मैले यो HTML चाहिँ ट्राई गरिरहेको थिएँ अनि यही फोनबाटै ट्राई गर्दाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि इमेज चाहिँ यही गुगलबाट हालेको हुँदाखेरि चाहिँ तल इमेज चाहिँ देखाएन यसले अनि जस यो मतलब फर्स्टमा चाहिँ ला अब कसरी कस्तो हुन्छ भन्ने लागिरहेको थियो बट एकदम इन्फर्मेटिभ भयो एकदम रमाइलो भयो मतलब एकदम रमाइलो लाग्यो त्यो एडिङहरू आउँदाखेरि चाहिँ अनि अरू चाहिँ अब यो भिडियो पठाइदिनुहुन्छ नि हैन अनि म चाहिँ ल्यापटपमा ट्राई गर्छु पछि अनि फेरि शेयर गर्छु ल हुन्छ हजुरले वेबसाइट चाहिँ गरौँ है त अब हस् हस् म डेफिनेटली बनाउने छु ल थ्याङ्क यू हस् थ्याङ्क यू अरू कसैलाई के सेयर गर्नु मन छ सबैजनाले नलजाइकन बोल्नुहोस् है ह्यान्ड रेज गर्न सक्नुहुन्छ हामी हजुरहरूलाई अनम्युट गरेर बोल्ने अवसर दिन्छौँ यस्तो अवसर बेला बेला आउँदैन सो पाएको बेलामा चाहिँ कम्प्लिटली युटिलाइज गर्नु होला है छैन जस्तो छ कसैलाई क्वेसन छैन भने चाहिँ आई थिङ्क मेरो साइडबाट चाहिँ यति नै हो आजलाई अझै पनि हामीसँग थोरै टाइम भएको कारणले कोही पनि यहाँ हुनुहुन्छ पार्टिसिपेन्ट्सहरूमा उहाँहरूलाई केही क्वेसन सोध्नु छ भने चाहिँ अझै पनि टाइम छ सो आफ्नो क्वेसन्स राख्नु होला हाम्रो सविता दिदीले चाहिँ हजुरहरूलाई सकेसम्म सबै एन्सर दिन सहयोग गर्नुहुनेछ केही छ भने चाहिँ अझै पनि राख्नु होला है त अनि फेरि म रिपिट गर्दैछु है फिडब्याक फर्म चाहिँ भरिदिनु होला अनि क्वेसन कन्फ्युजन जे पनि छ या चित्त परेन यो सेसन अरू राम्रो लाग्यो भने केही कमेन्ट छ भने चाहिँ प्लिज गरिदिनु होला